नमस्कार, स्वागत छ यहाँहरुलाई नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। आज हामी कक्षा 10 को अनिवार्य स्वास्थ्य, जनसंख्या तथा वातावरण शिक्षा भन्ने जुन विषय छ त्यो विषयको एसईको 2075 सालमा प्रदेश नम्बर 4 अर्थात् गण्डक प्रदेशमा सोधेको प्रश्न र त्यसको उत्तरहरू हामीले यो भिडियोमा लिएर आएको छौँ र यसलाई हामी एसई सोलुसन पनि भन्न सक्छौँ है। एसई सोलुसन 2075 सालको प्रदेश नम्बर 4 को ल भाइ बहिनीहरू, तपाईहरुले अब यो भन्दा अघिको भिडियोहरुमा प्रदेश नम्बर 3 सम्मका सबै प्रश्न र त्यसको उत्तरहरु हेरि सक्नु भएको छ। यदि हेर्नु भएको छैन भने तपाईहरुले युट्युबमा गएर नेपाल अनलाइन स्कुल कक्षा 10 हेल्थ पपुलेसन एन्ड इन्भाइरोमेन्टल एजुकेसन एसी प्रिपरेसन क्लास अथवा पास्ट क्वेशन भनेर टाइप गरेर चाहिँ यो भन्दा अघिका सबै भिडियोहरु सेटहरु हेर्न सक्नुहुन्छ। त्यस्तै 74 सालको पनि सेटहरु हामीले गराएर राखेका छौँ, त्यसलाई पनि तपाईहरुले हेर्न सक्नुहुन्छ है त। ल, यति जानकारी मैले दिएँ, अब हामी प्रश्नतिर लागौँ। हाम्रो चाहिँ प्रश्न खण्डमा 3 समूह छ, ग्रुप ए, ग्रुप बी र ग्रुप सी। र ग्रुप एमा 11 प्रश्नहरु छन् हाम्रो, त्यस्तै ग्रुप बीमा 9 र ग्रुप सीमा 4 प्रश्नहरु रहेका छन्। ल, यसरी अति छोटो र लामो उत्तर गरी 3 चाहिँ समूहमा हामीले प्रश्न र त्यसको उत्तरहरू हेर्छौँ। ल, अब सुरु गरौँ है त। हामी ग्रुप एबाट सुरु गरौँ, ग्रुप एमा पहिलो प्रश्न के छ भन्दाखेरि अति छोटो प्रश्न उत्तरमा स्वास्थ्य, जनसङ्ख्या र वातावरण शिक्षाको कुनै एक मनोवैज्ञानिक पक्ष लेख्नुहोस् भनेर सोधेको छ। स्वास्थ्य, जनसङ्ख्या र वातावरण शिक्षाको कुनै एउटा मनोवैज्ञानिक पक्षमा के पर्छ भन्दाखेरि मानसिक सोचाइ र उसको भावनाबाट सकारात्मक सोच वा नकारात्मक सोच नै स्वास्थ्य, जनसङ्ख्या र वातावरण शिक्षाको मनोवैज्ञानिक पक्ष हो भनेर हामीले उत्तरको रूपमा लेख्न सक्छौँ है त। र त्यही कुराहरूलाई हामी लेख्दै जाउँ। प्रश्न नम्बर 1 को उत्तरमा मानसिक सोचाइ र व्यक्तिको भावनाबाट सकारात्मक सोच वा नकारात्मक सोच र नकारात्मक सोच सोच नै स्वास्थ्य, जनसङ्ख्या र वातावरण शिक्षाको मनोवैज्ञानिक पक्ष हो भनेर हामीले लेख्न सक्छौँ है त। ल, अब प्रश्न नम्बर 2 जाउँ। प्रश्न नम्बर 2 के छ भन्दाखेरि लैङ्गिक अनुपात कसरी निकालिन्छ भनेर सोधेको छ। ल, लैङ्गिक अनुपात निकाल्न हामीसँग सूत्र छ हो, त्यही सूत्रको प्रयोग गरेर हामीले लैङ्गिक अनुपात निकाल्न सक्छौँ है त। ल, लैङ्गिक अनुपात निकाल्ने सूत्र के हो भन्दाखेरि कुल पुरुषको सङ्ख्यालाई चाहिँ कुल महिलाको सङ्ख्याले हामीले भाग गऱ्यौँ र 100 गुणन गऱ्यौँ भने त्यसले चाहिँ हामीलाई लैङ्गिक अनुपात दिन्छ है त। त्यो कुरा हामीले सम्झाउनु पऱ्यो। लैङ्गिक अनुपात निकाल्न कुल पुरुषको सङ्ख्यालाई कुल महिलाको सङ्ख्याले भाग गर्ने र 100 गुणन गर्ने, ल, त्यही कुरालाई हामी उत्तरको रूपमा लेखौँ। प्रश्न नम्बर 2 उत्तरमा लैङ्गिक अनुपात निम्न सूत्रबाट निकालिन्छ सूत्र
क्षेत्रबाट निकालिन्छ। ल अब के हो त त्यो सूत्र त्यसलाई लेखौँ। लैङ्गिक अनुपात कसरी निकलिन्छ भन्दाखेरि कुल पुरुषको संख्या, कुल पुरुषको संख्या संख्यालाई कुल महिलाको संख्याले कुल महिलाको संख्याले भाग गर्नु पर्यो र 100 ले गुणन गर्नु पर्यो। त्यो गर्दाखेरि चाहिँ लैङ्गिक अनुपात निक्लिन्छ है त। ल अब प्रश्न नम्बर 3 मा जाउँ। प्रश्न नम्बर 3 मा के छ भने सामाजिक सुरक्षा पाउनु पर्ने कुनै एक समूहको उदाहरण दिनुहोस् भनेर सोधेको छ। ल सामाजिक सुरक्षा पाउनु पर्ने एउटा समूह भन्दाखेरि त्यसको उदाहरणमा पिछडिएको वर्ग पनि लेख्न सक्नुहुन्छ। त्यस्तै सामाजिक सुरक्षा पाउनु पर्ने जुन समूह भनेको छ त्यो चाहिँ त्यसमा अर्को के पनि लेख्न सकिन्छ भने जुन आश्रित समूहहरू छ अर्थात् जो अरूमा भर पर्छ। आश्रित समूह भनेको जुन केटाकेटी त्यस्तै गरेर 60 वर्ष नआएका वृद्ध वृद्धहरू हो त्यो पनि चाहिँ तिनीहरूलाई पनि सामाजिक सुरक्षा पाउनुपर्ने को समूहमा राख्न सकिन्छ है त। ल अहिले चाहिँ कुनै एउटा तपाईँहरूले लेख्न सक्नुहुन्छ उत्तरमा, त्यही कुरा म यहाँ उत्तरमा लेख्छु। ल हेर्नुहोस् त सामाजिक सुरक्षा, सामाजिक सुरक्षा पाउनुपर्ने कुनै एक समूहको उदाहरण भनेको पिछडिएको वर्ग हो। वर्ग अथवा यसमा के पनि लेख्न सक्नुहुन्छ भने आश्रित वर्ग र त्यसमा विशेष गरेर बालबालिका जो चाहिँ 14 वर्ष मुनिका बालबालिका छन्, बालबालिका 14 वर्ष मुनिका र 60 वर्ष माथि उमेर समूहका मानिसहरू। ल यति कुरा तपाईँले यसमा लेख्न सक्नुहुन्छ है त। ल अब हामी अर्को प्रश्नमा जाउँ। प्रश्न नम्बर 4 मा के छ भन्दाखेरि उवा नेपालको कुन प्रदेशमा पाइन्छ भनेर सोधेको छ। ल उवा नेपालको हिमाली प्रदेशमा पाइन्छ है त, त्यही कुरा हामीले लेख्न सक्छौँ है त। उवा चाहिँ कहाँ पाइन्छ भन्दाखेरि हिमाली प्रदेशमा पाइन्छ भनेर लेख्न सक्छौँ है त। अब यो उवा भनेको के हो भन्दाखेरि हिमालतिर पाइने, हिमाली प्रदेशमा पाइने एउटा प्रसिद्ध अन्न हो है त। ल त्यही कुरा हामीले लेख्न सक्छौँ। ल प्रश्न नम्बर 4 को उत्तरमा उवा नेपालको हिमाली प्रदेशमा पाइन्छ, हिमाली प्रदेशमा पाइन्छ भनेर हामीले लेख्न सक्छौँ है त। ल अब प्रश्न नम्बर 5 मा जाउँ। प्रश्न नम्बर 5 मा के छ भन्दाखेरि न्यून गुणस्तरीय जीवन हुनुका कुनै एक कारण लेख्नुहोस् भनेर सोधेको छ। ल न्यून गुणस्तरीय जीवन हुनुको एउटा कारणमा के लेख्न सकिन्छ भने पौष्टिक खानाको अभाव पनि लेख्न सकिन्छ है त। र अन्य पनि कारणहरू छन्, अब त्यसमा मुख्य भनेको खानालाई नै हामीले लिन्छौँ। र न्यून गुणस्तरीय जीवन हुनुको कुनै एउटा कारण भनेको पौष्टिक खानाको अभाव हो। ल त्यही कुरा हामीले लेख्न सक्छौँ। अब न्यून गुणस्तरीय जीवन कसरी हुन्छ भन्दाखेरि जुन आर्थिक हिसाब छ अर्थात् जुन कमाइ धमाइ छ त्यो कमाइ धमाइ नहुँदा पनि न्यून गुणस्तरीय जीवन हुन्छ।
र यदि हामीसँग पैसा पुँजी छैन भने हामीलाई जुन आवश्यक आधारभूत आवश्यकताहरू छन् घाँस बाँसको पास त्यसै गरी आवासको हो त्यसको पनि हामीले परिपूर्ति गर्न सक्दैनौँ। त्यसकारण हाम्रो जीवन न्यून स्तरीय अथवा न्यून गुणस्तरीय हुन पुग्छ। त्यही कुरा हामीले यसको उत्तरमा लेख्दैछौँ। प्रश्न नम्बर 5 को उत्तरमा के लेख्न सकिन्छ भने न्यून गुणस्तरीय जीवन हुनाको का कुनै एक कारण भनेको पौष्टिक खानाको अभाव हो। पौष्टिक खानाको अभाव हो। ल यही कुरा तपाईँहरूले लेख्न सक्नुहुन्छ है। त अब अर्को प्रश्नमा जाउँ। अर्को प्रश्न के छ भन्दाखेरि चाँप कुन रोगको उपचारमा प्रयोग गरिन्छ भनेर प्रश्न नम्बर 6 सोधेको छ। ल चाँप चाहिँ विशेष गरेर आँखाको रोग र बाथ रोगको उपचारमा प्रयोग गरिन्छ भनेर हामीले यसको उत्तरमा लेख्न सक्छौँ। किनभने चाँपको फुलबाट जुन तेल निक्लिन्छ त्यो चाहिँ आँखाको रोग र बाथ रोगको उपचारमा विशेष गरेर प्रयोग गरिन्छ है। त त्यो कुरा तपाईँहरूले बुझ्नु होला। ल त्यही कुरा हामी लेखौँ प्रश्न नम्बर 6 उत्तरमा। चाँपको फुल विशेष गरेर चाँपको चाहिँ फुल प्रयोग हुन्छ है त उपचारको लागि। चाँपको फुल को तेलबाट आँखाको रोग र आँखाको रोग र बाथ रोगको उपचारमा प्रयोग गरिन्छ। ल अब अर्को प्रश्नमा जाउँ। अर्को प्रश्न के छ भन्दाखेरि रुवाखोकी लगाउने कुनै एक विषाणुको नाम लेख्नुहोस् भनेर सोधेको छ। रुवाखोकी लगाउने विषाणु भनेको राइनो भाइरस हो। ल रुवाखोकी चाहिँ हामीलाई राइनो भाइरसको कारणले लाग्छ है। त त्यो कुरा तपाईँहरूले सम्झिनु होला। ल त्यही कुरा लेखौँ। रुवाखोकी लगाउने विषाणुको नाम के हो भन्दाखेरि राइनो भाइरस हो भनेर हामीले लेख्न सक्छौँ है। त ल अब अर्को प्रश्नमा जाउँ। अर्को प्रश्न के छ भन्दाखेरि बिसिजी खोप कुन रोगका विरुद्ध दिइन्छ भनेर सोधेको छ। ल एकदम सजिलो छ। बिसिजी खोप चाहिँ विशेष गरेर क्षयरोगको विरुद्धमा दिने गरिन्छ है। त ल त्यही कुरालाई लेखौँ प्रश्न नम्बर 8 उत्तरमा। बिसिजी खोप क्षयरोगका विरुद्ध दिइन्छ। ल यति कुरा लेख्न सक्नु है। त अब प्रश्न नम्बर 9 जाउँ। प्रश्न नम्बर 9 के सोधेको छ भन्दाखेरि सामुदायिक स्वास्थ्य किन महत्त्वपूर्ण छ, कुनै एक कारण लेख्नुहोस् भनेर सोधेको छ। ल सामुदायिक स्वास्थ्य किन आवश्यक छ त, हामीलाई किन यसको महत्त्व चाहिँ
देखिन्छ त त्यही कुरा चाहिँ एउटा कारणमा लेख्नु पर्यो है त. अब यसको उत्तरमा के लेख्न सकिन्छ भने स्वास्थ्य सम्बन्धी असल बानीहरू चाहिँ दिगो बनाई देशलाई आवश्यक पर्ने स्वस्थ जनशक्ति उत्पादन गर्न सामुदायिक स्वास्थ्य महत्त्वपूर्ण छ भनेर चाहिँ यसको उत्तर लेख्न सकिन्छ है त. ल त्यही कुरालाई हामी लेखौँ. स्वास्थ्य सम्बन्धी असल बानीहरू दिगो बनाई देशलाई आवश्यक स्वस्थ जनशक्ति उत्पादन गर्न सामुदायिक स्वास्थ्य महत्त्वपूर्ण छ भनेर हामीले लेख्न सक्छौँ है त. अब अर्को प्रश्नमा जाउँ. अर्को प्रश्न के छ भन्दाखेरि स्वर्गीयको चिन्ह कुनै एक लक्षण लेख्नुहोस् भनेर सोधेको छ. ल सर्किँदाखेरि अब विभिन्न लक्षणहरू देखा पर्छ र विशेष गरेर तपाईँहरूले यसमा के लेख्न सक्नुहुन्छ भने एउटा लक्षणमा बिरामीले एक्कासी खोक्ने हुन्छ. जो जसलाई चाहिँ सर्किएको छ त्यसले चाहिँ एक्कासी खोक्न थाल्छ है त सर्किँदाखेरि. ल यही लक्षण हामी लेख्न सक्छौँ उत्तरको रूपमा. प्रश्न नम्बर 10 उत्तरमा के लेख्न सकिन्छ भने सर्किएको चिन्ह कुनै एक लक्षण. ल सर्किएको चिन्ह कुनै एक लक्षण त्यो के हो भन्दाखेरि बिरामीले एक्कासी एक्कासी खोक्ने हुन्छ. ल यही कुरा लेख्न सक्नुहुन्छ है त. अब प्रश्न नम्बर 11 जाउँ. समूहको अन्तिम प्रश्न प्राथमिक उपचारभन्दा सुरक्षा उपाय किन हितकार अथवा हितकर हुन्छ भनेर हामीलाई सोधेको छ है त. प्राथमिक उपचारभन्दा सुरक्षा चाहिँ किन बढी हितकर हुन्छ भनेर हामीले सोधेको छ. ल अब यसको उत्तरमा के लेख्न सकिन्छ भने सुरक्षा उपाय अवलम्बन गर्दा श्रम र पैसाको बचत हुने भएकाले प्राथमिक उपचारभन्दा सुरक्षाका उपाय बढी हितकर हुन्छ भनेर हामीले लेख्न सक्छौँ है त. ल रोग लागेर उपचार गर्नुभन्दा रोगै लाग्न नदिनु भने जस्तै कुरा हो है त यो. किनभने दुर्घटना भएर प्राथमिक उपचार गर्नुभन्दा अगाडि नै सुरक्षित तरिकाले एकदम संयमित तरिकाले त्यो दुर्घटना नै हुन नदिन चाहिँ हामीले प्रयास गऱ्यौँ भने त्यो सबैभन्दा हितकर र उपयुक्त हुन्छ भनेर हामीले बुझ्न सक्छौँ है त. ल त्यही कुरालाई उत्तरको रूपमा लेखौँ. प्रश्न नम्बर 11 उत्तरमा के लेख्न सकिन्छ भने सुरक्षा उपाय अवलम्बन गर्दा समय त्यस्तै गरेर श्रम र पैसाको बचत हुने भएकोले प्राथमिक उपचार
प्राथमिक उपचार भन्दा भन्दा सुरक्षा उपाय बढी हितकर हुन्छ। ल, यति कुरा तपाईँहरूले लेख्न सक्नुहुन्छ है त। अब यो पछि हामी समूह ख अन्तर्गतको छोटो प्रश्न उत्तरहरू हेर्नेछौँ है त। ल, समूह खमा जाउँ। समूह ख अन्तर्गत चाहिँ छोटो प्रश्न उत्तरहरू छ, त्यसैलाई अब हामी लेख्दै बुझ्दै सुन्दै जाउँ है त। ल, अब पहिलो प्रश्न के छ भने, सामाजिक सांस्कृतिक पक्षले स्वास्थ्य, जनसङ्ख्या र वातावरणमा कसरी प्रभाव पार्दछ भनेर सोधेको छ। हाम्रो प्रश्न के छ भन्दाखेरि, सामाजिक सांस्कृतिक पक्षले चाहिँ स्वास्थ्य, जनसङ्ख्या र वातावरणमा कसरी प्रभाव पार्छ भनेर सोधेको छ। ल, अब यसको उत्तर म भनिदिन्छु, तपाईँहरूले ध्यानपूर्वक सुन्नुहोला र त्यही सुनेकै आधारमा तपाईँहरूले यसको उत्तर लेख्न सक्नुहुन्छ है त। र एउटा कुरा के ख्याल गर्नुहोला भने, तपाईँहरूले एससीको जुन परीक्षा छ त्यसमा आफ्नो उत्तरहरू लेख्दाखेरि आफ्नो मौलिक शैलीमा उत्तरहरू लेख्नुभयो भने त्यो चाहिँ सबैभन्दा राम्रो मानिन्छ र त्यही अनुसार तपाईँहरूलाई अङ्क पनि दिइन्छ है त। त्यो हुँदाखेरि तपाईँहरूले के गर्नुहोला भने, आफ्नो सकेसम्म आफ्नो मौलिक शब्दहरू प्रयोग गरेर चाहिँ यसको उत्तर लेख्न सक्नुहुन्छ है त। आफ्नै भाषा मिलाएर लेख्न सक्नुहुन्छ र म यहाँ मुख्य बुदाहरूको बारेमा व्याख्या गर्छु, चर्चा गर्छु, त्यो कुराहरूलाई नै सुन्नुहोला। त्यसकै आधारमा त्यसलाई सम्झेर आफ्नो भाषा मिलाएर चाहिँ एकदम मिठासपूर्ण भाषाको प्रयोग गरेर प्रश्नको उत्तर लेख्नुभयो भने पक्कै पनि तपाईँहरूले सबैभन्दा राम्रो अङ्क ल्याउन सक्नुहुन्छ है त। ल, यति कुरा मैले यसमा गरेँ। अब 12 नम्बरको प्रश्नको उत्तरमा के लेख्न सकिन्छ भने, मानिस सामाजिक प्राणी हो, उनीहरूले आफू बस्ने समाजमा साझा सामाजिक मूल्य मान्यता, रीतिरिवाज, चालचलन, वेशभूषा, धर्म, संस्कृति आदिको विकास गरेका हुन्छन्। मानिस जुन समाजमा बसोबास गर्छ त्यस समाजमा जीवनयापन गर्न आफूलाई अनुकूल हुने खालका सामाजिक तथा सांस्कृतिक रीतिरिवाजका नीति नियमहरू निर्माण गर्छ। यस्ता सामाजिक तथा सांस्कृतिक रीतिरिवाजहरू जस्तै जन्म, मृत्यु, विवाह संस्कार, चाडपर्व मनाउने, सामाजिक मेला पर्व, जात्राहरूको आयोजना आदि सामाजिक तथा सांस्कृतिक पक्ष अन्तर्गत पर्दछन्। मानिसद्वारा निर्मित यस्तो खालको सामाजिक तथा सांस्कृतिक पक्षले स्वास्थ्य, जनसङ्ख्या र वातावरण यो तिनैवटा पक्षमा प्रभाव पार्दछ। उदाहरणका रूपमा हेर्दाखेरि, हिन्दू धर्म मान्ने मानिसहरूले पिपलको रुखलाई भगवान्को प्रतीकका रूपमा सम्मान र संरक्षण गर्छन्। हरेक धर्मले प्राणी तथा वनस्पतिको रक्षा गर्नुपर्नेछ अथवा गर्नुपर्छ भन्ने सिकाउँछ। यसबाट पनि वातावरण संरक्षण भइरहेको छ अथवा वातावरणको संरक्षण हुन्छ भनेर यस्तो खालको उत्तर चाहिँ तपाईँहरूले लेख्न सक्नुहुन्छ है त। ल, यति कुरा तपाईँहरूले यसमा लेख्नुहोला। ल, अब यो पछि हामी अर्को प्रश्नमा जान्छौँ। अर्को प्रश्नमा के छ भन्दाखेरि, यदि कुनै स्थानको कुनै वर्षको कोरा जन्मदर 22.1, त्यस्तै कोरा मृत्यु दर 6.4 र खुद बसाइसराई दर 3/1000 भए उक्त वर्ष उक्त स्थानको जनसङ्ख्या वृद्धि दर कति होला, अथवा जनसाङ्ख्यिकीय जुन तालिका छ त्यसलाई निर्माण गरी यसका महत्त्वहरू वर्णन गर्नुहोस् भनेर सोधेको छ। ल, अब यो दुईवटामा तपाईँहरूले परीक्षामा जुन पनि गर्न सक्नुहुन्छ, जुन उत्तर लेख्दा पनि हुन्छ, किनभने तपाईँहरूलाई अथवा अरमा सोधेको छ प्रश्न। त्यो हुँदाखेरि जुनसुकै प्रश्न तपाईँहरूले चाहिँ परीक्षामा लेख्न सक्नुहुन्छ है त। र मैले चाहिँ अहिले तपाईँहरूलाई दुइटै प्रश्नको उत्तर भनिदिन्छु र हिसाब पनि गराइदिन्छु, अर्को जनसाङ्ख्यिकीय तालिका पनि निर्माण गरेर देखाइदिन्छु है त। ल, त्यही कुरालाई अब हामी लेख्दैछौँ उत्तरको रूपमा। ल, प्रश्न नम्बर 12 उत्तर हामीले के लेख्नु पर्नेछ भन्दाखेरि, अब हामीलाई के निकाल्छ भन्दा, जनसङ्ख्या वृद्धि दर कति हुन्छ भनेर निकाल भनेको छ। त्यसको लागि हामीलाई दिएको तथ्यहरूलाई हामी सुरुमा लेख्छौँ। हामीलाई के कुराहरू दिएको छ भन्दाखेरि, कोरा जन्मदरको मान दिएको छ, कोरा
जन्मदर त्यो कति दिएको छ भन्दाखेरि 22.1 त्यस्तै कोरा मृत्यु दरको पनि हामीलाई मान दिएको छ कोरा मृत्यु दर त्यो कति दिएको छ भन्दा 6.4 त्यस्तै अर्को खुद बसाइँ सरकारी दर दिएको छ खुद बसाइँ सराई दर दिएको छ कति दिएको छ भन्दाखेरि 3/1000 ल त्यस्तै अर्को के दिएको छ हामीले निकाल्नु पर्नेछ भन्दाखेरि हामीलाई दिएको कुराहरू यति नै हो अब जनसङ्ख्या वृद्धि दर हामीले निकाल्नु छ जनसङ्ख्या वृद्धि दर ल त्यो चाहिँ हामीले निकाल्नु पर्नेछ है त अब हामीलाई के थाहा छ भने जनसङ्ख्या वृद्धि दर निकाल्ने एउटा सूत्र छ त्यो सूत्रको प्रयोगबाट हामीले सजिलै रूपमा जनसङ्ख्या वृद्धि दर निकाल्न सक्छौँ है त ल जनसङ्ख्या अब सूत्र अनुसार भनेर लेखौँ पहिला त्यो गरियो भने अझ उत्तम हुन्छ सूत्र अनुसार जनसङ्ख्या वृद्धि दरको सूत्र के छ भन्दाखेरि जनसङ्ख्या वृद्धि दर ल जनसङ्ख्या वृद्धि दरमा के कुराहरू हामीलाई आवश्यक पर्छ भन्दाखेरि कोरा जन्मदरमा के घटाउनु पर्छ भन्दा कोरा मृत्यु दर घटाउनु पर्छ र त्यसमा खुद बसाइ सराई दरलाई जोड्ने अथवा घटाउने गरिन्छ यो चाहिँ सूत्रमा हामीले यसरी प्रयोग गर्छौँ र अहिलेको जुन हामीलाई दिएको केस छ त्यसमा चाहिँ हामीले जोड्नु पर्नेछ खुद बसाइ सराई दर 3/1000 छ त्यो हामीले जोड्नु पर्नेछ है त ल त्यही कुरा हामी हेर्छौँ खुद बसाइ सराई दर बसाइ सराई दर छ यो हो यसलाई चाहिँ केले भाग गर्नुपर्छ भन्दाखेरि 1000 भाग गर्ने र फेरि 100 गुणन गर्नुपर्छ ल त्यो गरियो भने चाहिँ जनसङ्ख्या वृद्धि दर निकाल्न सकिन्छ ल अब अहिले हाम्रो कोरा जन्मदरको मान कति दिएको छ भन्दा 22.1 त्यस्तै गरेर कोरा मृत्यु दरको भ्यालु 6.4 छ र त्यसमा अब हामीले खुद बस्ने सराई दर 3 दिएको छ त्यसलाई जोड्छौँ है त ल अब त्यसपछि 1000 भाग गर्छौँ र 100% गुणन गर्छौँ ल यसलाई अब यो जुन भ्यालुहरू छ यसलाई क्यालकुलेटरमा थिच्ने भने हामीले 1.87% यसरी चाहिँ जनसङ्ख्या वृद्धि दर पाउँछौँ है त ल अब यसलाई हामीले निष्कर्षको रूपमा कसरी लेख्न सक्छौँ भने तसर्थ उक्त ठाउँको जनसङ्ख्या वृद्धि दर चाहिँ 1.87% भएको पाइयो ल यति चाहिँ हामीले उत्तरहरूमा लेख्न सक्छौँ है त अब अर्को यसमै अथवा के सोधेको छ भने जनसाङ्ख्यीय अथवा जनसाङ्ख्यिकीय तालिका निर्माण गरी यसका महत्त्वहरू वर्णन गर्नुहोस् भनेर सोधेको छ ल अब जनसाङ्ख्यीय तालिका हामीले निर्माण गरौँ जनसाङ्ख्यीय तालिका अथवावालाको उत्तरमा हामीले के गर्न सक्छौँ भने ल अब हामीले के गर्नु छ भन्दा जनसाङ्ख्यीय तालिका ल त्यसमा के कुराहरू आउँछन् भन्दाखेरि जनसाङ्ख्यिकीय तत्त्व जनसाङ्ख्यिक तत्त्व त्यस्तै गरी जनसाङ्ख्यिक प्रक्रिया
र जनसांख्यिक मापन यो तीनवटा कुरा चाहिँ हामीले समेट्नु पर्छ है त ल जन सां के जनसांख्यिक तत्व त्यस्तै गरी जनसांख्यिक जनसांख्यिक प्रक्रिया र अर्को जनसांख्यिक मापन छ त्यसलाई पनि हामी लेख्छौँ जनसांख्यिक प्रक्रिया र अर्को जनसांख्यिक जनसांख्यिक मापन ल यो तीनवटा कुराहरू छ अब यसलाई छुट्ट्याउँ यसरी तालिकाको रूपमा ल अब यो पछि यसलाई दिएको तालिकामा अब यो तालिकामा हामीले के कुराहरू भर्नुपर्ने छ भन्दा अब जनसाङ्ख्यिक तत्त्व के हुन् भन्दाखेरि जन्म त्यस्तै गरेर मृत्यु र अर्को भनेको बसाइ छ रे बसाइ सराई ल अब जनसाङ्ख्यिक प्रक्रिया जन्मको प्रक्रिया कसरी हुन्छ भन्दाखेरि प्रजननबाट हुन्छ त्यस्तै मृत्युको मरण र बसाइ सराईको बसाइ सराई भई बसाइ सराई सराईबाटै हुन्छ है त अब जनसाङ्ख्यिक मापन अब जन्म अथवा प्रजननलाई केले मापन गरिन्छ भन्दाखेरि प्रजननलाई प्रजनन दरले मापन गरिन्छ प्रजनन दरले मापन गरिन्छ त्यस्तै मरणलाई अथवा मृत्युलाई मृत्यु दरले मापन गरिन्छ मृत्यु दरले र बसाइँसराईलाई चाहिँ बसाइँसराई दरले मापन गरिन्छ है त बसाइँसराई दरले मापन गरिन्छ बसाइँ सराई यति कुरा तपाईँहरूले यसरी तालिकामा लेख्न सक्नुहुन्छ है त अब जनसाङ्ख्यिक तत्त्वहरूको बारेमा हामीले वर्णन गर्नुपर्नेछ जनसाङ्ख्यिक तत्त्वहरू जनसाङ्ख्यिक तत्त्वहरू ल जनसाङ्ख्यिक तत्त्वहरूमा के पर्छ भन्दाखेरि पहिलोमा जन्म त्यस्तै दोस्रोमा मृत्यु त्यस्तै तेस्रोमा बसाइ सराई ल यति तिनवटा चाहिँ तत्त्वहरू चाहिँ जनसाङ्ख्यिक तत्त्व अन्तर्गत पर्दछ अब यसको व्याख्या गर्छु म छोटकरीमा जन्म मृत्यु र बसाइ सराईको यसलाई ध्यानपूर्वक सुन्नुलाई त्यही सुनेकै आधारमा तपाईँहरूले सजिलै लेख्न सक्नुहुन्छ ल अब यसमा के कुराहरू लेख्न सकिन्छ भने जन्ममा विशेष गरेर जनसङ्ख्या आकार जन्मले निर्धारण गर्छ भनेर सुरुमा यसरी लेख्न सकिन्छ जसलाई जनसङ्ख्या परिवर्तनका कारक तत्त्वको रूपमा लिइन्छ जस्तो कि जन्म तथा आप्रवासनका कारणले जनसङ्ख्या आकारमा वृद्धि हुन्छ जुन देशमा प्रजनन क्षमता बढी हुन्छ त्यहाँ जन्मने शिशुको सङ्ख्या पनि बढी हुन्छ र जनसङ्ख्याको आकारमा वृद्धि हुने हुन्छ ल त्यो कुरा तपाईँहरूले लेख्न सक्नुहुन्छ जन्ममा अब त्यस्तै गरी मृत्युमा के कुरा लेख्न सक्नुहुन्छ भने कुनै ठाउँ वा क्षेत्रको जनसङ्ख्यामा परिवर्तन ल्याउने प्रजनन जत्तिकै मरणको पनि ठुलो भूमिका रहेको हुन्छ प्रजननले जति ठुलो भूमिका खेल्छ कुनै ठाउँको जनसङ्ख्या परिवर्तन गर्नको लागि त्यति नै महत्त्वपूर्ण भूमिका मृत्युले पनि खेलेको हुन्छ जनसङ्ख्या आकार मृत्युले पनि निर्धारण गर्छ यसलाई जनसङ्ख्या परिवर्तनका कारक तत्त्वका रूपमा लिइन्छ जस्तो कि
मृत्यु तथा उत्प्रवासनको कारणले जनसङ्ख्या आकारमा ह्रास आउँछ। मृत्यु हुँदाखेरि मान्छे घट्छ अथवा उत्प्रवासन जुन जुन ठाउँमा मान्छे बसिरहेको थियो त्यो ठाउँ उसले छोडेर गयो भने त्यति बेला चाहिँ त्यहाँको जनसङ्ख्यामा ह्रास आउँछ भनेर हामीले लेख्न सक्छौँ है। त ल अब अर्को भनेको बसाइँसराई। बसाइँसराईको बारेमा के कुरा लेख्न सकिन्छ भने जनसङ्ख्या आकार बसाइँसराईले निर्धारण गर्दछ। जसलाई चाहिँ जनसङ्ख्या परिवर्तनका कारक तत्त्वको रूपमा पनि लिइन्छ। कुनै ठाउँ वा क्षेत्रको जनसङ्ख्यामा परिवर्तन ल्याउने प्रजनन र मरण जत्तिकै बसाइँसराईको पनि महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। यो जनसाङ्ख्यिक तत्त्वले अथवा यसको कारणले जनसङ्ख्याको आकारमा घटबड भएको पाइन्छ। जस्तो कि आप्रवासनका कारणले जनसङ्ख्या आकारमा वृद्धि हुन्छ, अर्थात् कुनै ठाउँमा मान्छे बसाइँसरेर आयो भने त्यो बसाइँसरी आएको ठाउँमा चाहिँ मान्छेको अथवा जनसङ्ख्या चाहिँ त्यहाँ बढी हुन्छ। र उत्प्रवासन जुन चाहिँ एक ठाउँबाट बसिरहेको थियो त्यो ठाउँ छोडेर गयो भने त्यो छोडिएको ठाउँमा चाहिँ उसको गन्ती हुँदैन र त्यति बेला चाहिँ त्यो ठाउँमा चाहिँ जनसङ्ख्या कम हुन्छ है। त हो यसरी चाहिँ जनसङ्ख्याको आकारमा यसले बढाउने वृद्धि गर्ने र ह्रास ल्याउने कुरा गर्छ है। त त्यो कुरा बसाइँसराईबाट मात्र हुन्छ भनेर हामीले लेख्न सक्छौँ है। त यति कुरा चाहिँ तपाईँहरूले यसको उत्तरमा लेख्नु होला। अब हामी अर्को प्रश्नमा जाउँ। अर्को प्रश्न के छ भन्दाखेरि प्रश्न नम्बर 14 जनसङ्ख्या वातावरण र विकासका गतिविधिमा स्वास्थ्यको भूमिका लेख्नुहोस् भनेर सोधेको छ। स्वास्थ्य वातावरण र विकासका गतिविधिमा स्वास्थ्यले कस्तो खालको भूमिका खेल्छ त्यही कुरालाई हामीले उत्तरको रूपमा लेख्नुपर्नेछ है। त ल अब यसको पनि उत्तर म भनिदिन्छु भाइ बहिनीहरू, तपाईँहरूले यसलाई ध्यानपूर्वक सुनेर लेख्न सक्नुहुन्छ। र यस्तो खालको प्रश्नहरूमा तपाईँहरूले सुनेकै आधारमा लेख्न सक्नुहुन्छ है। सबै कुराहरू अब यहाँ बुँदागत रूपमा लेखाउनु पनि अलि लामो हुने भएको हुनाले भिडियो लामो हुन्छ र तपाईँहरूलाई हेर्न पनि अलि अप्ठ्यारो हुने, लामो भिडियो हेर्न तपाईँहरूलाई मन नलाग्ने, त्यो भएको कारण मैले यसलाई छोटकरीमा छोटो छोटो मुख्य बुँदा लेख्दै यसलाई व्याख्या गर्दै चाहिँ तपाईँहरूलाई सजिलो होस्, यसमा आएको सबै प्रश्नहरू छोटो समयमा सजिलैसँग राम्रोसँग तयारी गर्न सहज होस् भनेर यसको उत्तरहरू व्याख्या गर्दैछु र नलेखाइकन व्याख्या गर्दैछु। त्यो गऱ्यो भने तपाईँहरूलाई पनि सजिलो हुन्छ भन्ने हिसाबले चाहिँ छोटो सकभर छोटो भिडियो बनाउन खोज्दैछु है। त ल अब त्यो हुँदाखेरि कतिपय उत्तरहरू तपाईँहरूले सुनेकै आधारमा चाहिँ लेख्नुपर्ने हुन्छ आफ्नो परीक्षामा। सुनेकै आधारमा चाहिँ धेरै कुराहरू बुझिन्छ पनि र सहजै याद पनि हुन्छ सुनेको कुरा। त्यो हुँदाखेरि तपाईँहरूले यसलाई ध्यानपूर्वक सुन्नु होला है। सुन्नुभयो भने मात्रै तपाईँहरूले यसलाई राम्रोसँग त्यसकै आधारमा सुनेकै आधारमा परीक्षामा लेख्न सक्नुहुन्छ। ल यति कुरा मैले गरेँ। अब हामी प्रश्नको उत्तर कसरी लेख्न सक्छौँ भन्दाखेरि हाम्रो प्रश्न के छ भन्दा जनसङ्ख्या वातावरण र विकासको गतिविधिमा स्वास्थ्यले कस्तो खालको भूमिका खेल्छ लेख्नुहोस् भनेर सोधेको छ। ल यसमा के लेख्न सकिन्छ भने जनसङ्ख्या वातावरण र विकासको एक महत्त्वपूर्ण गतिविधि चाहिँ स्वास्थ्य हो भनेर हामीले लेख्न सक्छौँ है। त अब स्वास्थ्य मानिसको आधारभूत आवश्यकता हो, विकासको प्रमुख आधार स्वस्थ जनशक्ति हो, स्वस्थ जनशक्ति राष्ट्र विकासको मेरुदण्ड हो, तसर्थ वातावरण स्वच्छ राख्न सकियो भने स्वस्थ जनशक्तिको निर्माण हुन्छ, यसले विकास प्रक्रियालाई अगाडि बढ्न मद्दत गर्दछ। प्रत्येक नागरिकलाई आधारभूत स्वास्थ्य सेवा निःशुल्क उपलब्ध गराउनु राज्यको दायित्व हो। यसै गरी स्वस्थ जीवनयापन गर्नका लागि खानेपानी र सरसफाइको पनि उत्तिकै जरुरी हुन्छ, तर आर्थिक विकास र स्रोतको अभावमा स्वास्थ्य संस्थाहरूमा गुणस्तरीय सेवा प्रदानका लागि आवश्यक मानवीय त्यस्तै भौतिक स्रोत साधन र औषधिको र उपकरणहरूको नियमित आपूर्तिको समस्या देखिन्छ। खानेपानी र सरसफाइको अभाव भएमा मानिस स्वस्थ रहन सक्दैन र वातावरणमा पनि नकारात्मक असर पर्छ। वातावरणमा ह्रास आएमा पुनः जनसङ्ख्या र स्वास्थ्यमा असर पर्छ, अत जनसङ्ख्या विकास तथा वातावरणको विकासमा स्वास्थ्यको महत्त्वपूर्ण भूमिका अथवा योगदान रहेको हुन्छ भनेर हामीले यसरी यसको उत्तर लेख्न सक्छौँ है। त ल यति कुरा तपाईँहरूले लेख्नु होला। र अब हामी अर्को प्रश्नमा जाउँ। अर्को प्रश्न के छ भन्दाखेरि
तराई को पारिस्थितिक प्रणाली में पड़े असर और त्यसको न्यूनीकरण करने उपाय लेख्नुहोस् भनेर सोधेको छ। ल अब इसको उत्तर में के लेख्न सकिन्छ भने सुरू में तो हमी तराई को पारिस्थितिक प्रणाली में पड़े असर को बारे में चर्चा करूँ हाई ते असर को बारे में म व्याख्या गर्छु केही बुँदाहरू लेखाइदिन्छु त्यसलाई पनि हेर्नु होला है त। ल 15 नम्बरको प्रश्नको उत्तरमा के लेख्न सकिन्छ भने तराई प्रदेशको पारिस्थितिक प्रणालीमा परेका असरहरू तराई प्रदेशको पारिस्थितिक प्रणालीमा प्रणालीमा परेको असरहरू ल अब कस्तो खालको असर परेको छ भन्दाखेरि तराईमा उर्वर जमिन रहेकाले वनजंगलको फडानी गरी कृषि भूमिको विस्तार गर्ने गरिन्छ। त्यस्तै अर्को यसको असर भनेको यातायात तथा सिंचाइका लागि कुलो निर्माणले वनजंगलमा रहेको पशुपन्छीहरूको वासस्थान नाश भएको छ। त्यस्तै अर्को भनेको पहाडी प्रदेशबाट बगेर आएको ढुङ्गा माटोले गर्दा खेतीयोग्य जमिनको उर्वरा शक्ति घट्न थालेको छ। त्यस्तै अर्को बुँदामा के लेख्न सकिन्छ भने यस क्षेत्रमा उद्योग धन्दाको विस्तार बढी भएको कारण वातावरणीय प्रदूषण अत्याधिक छ भनेर लेख्न सकिन्छ है त। ल पहिलो बुँदामा के लेखौँ भने तराईमा उर्वर जमिन रहेकाले वनजंगलको फडानी गरी कृषि भूमिको विस्तार गर्ने गरिन्छ। ल त्यस्तै दोस्रो बुँदामा के लेख्न सकिन्छ भने यातायात तथा सिंचाइका लागि कुलो निर्माणले वनजंगलमा रहेको पशुपन्छीहरूको वासस्थान नाश भएको छ। यातायात तथा सिंचाइका लागि कुलो निर्माणले वनजंगलमा रहेका पशुपन्छीको वासस्थान नाश भएको छ। त्यस्तै अर्को बुँदामा के लेख्न सक्नुहुन्छ भने पहाडी प्रदेशबाट बगेर आएको ढुङ्गा माटोले गर्दा खेतीयोग्य जमिनको उर्वरा शक्ति घट्न थालेको छ। पहाडी प्रदेशबाट बगेर आएको ढुङ्गा ढुङ्गा माटोले गर्दा खेतीयोग्य जमिनको उर्वरा शक्ति घट्न थालेको छ भनेर हामीले लेख्न सक्छौँ है त। ल अब अर्को बुँदामा के लेख्न सकिन्छ भने यस क्षेत्रमा उद्योग धन्दाको विस्तार बढी भएकोले वातावरणीय प्रदूषण अत्याधिक छ।
यस क्षेत्रमा उद्योग धन्दाको उद्योग धन्दाको विस्तार बढी भएकाले वातावरणीय प्रदूषण अत्याधिक छ। ल यो कुरा त तराई प्रदेशको पारिस्थितिक प्रणालीमा परेको असरहरू हो। अब यो असरलाई कम गर्ने उपायहरू अथवा यसको न्यूनीकरणका उपायहरू पनि हामीले लेख भनेको छ। ल यी असरहरू कम गर्ने उपायहरू। ल पहिलो उपाय के हुन्छ भन्दाखेरि वृक्षारोपण गरी वन पैदावार क्षेत्र मात्र प्रयोग गर्ने वृक्षारोपण गरी वन पैदावार क्षेत्र मात्र उपयोग गर्ने। ल जति चाहिने हो त्यति मात्र चाहिँ हामीले वनजङ्गलबाट आफूलाई चाहिएको कुराहरू लिनुपर्ने हुन्छ है त। अत्याधिक मात्रामा त्यसलाई व्यवसायको रूपमा अथवा खेती जुन गरिएको छ त्यसलाई व्यवसायिक खेतीको रूपमा नलिइकन अथवा अझ यसलाई सहज रूपमा बुझ्दाखेरि जुन पैसाको लागि काठहरू बेच्ने वनजङ्गल प्रणानी गरेर पैसाको लागि त्यसरी चाहिँ वनजङ्गल मास्नु भएन त्यो कुरा हामीले बुझ्नु पऱ्यो है त। ल त्यही कुरा यसमा भनिएको। र अब अर्को के गर्न सकिन्छ भन्दाखेरि कृषि तथा सिँचाइका लागि प्राकृतिक पर्यावरणमा खलबल नपुग्ने गरी वातावरण मैत्री विकास कार्य तर्जुमा गर्ने कृषि र सिँचाइका लागि प्राकृतिक पर्यावरणमा खलबल नपुग्ने गरी वातावरण मैत्री विकास कार्य तर्जुमा गर्ने। त्यस्तै अर्को के गर्न सकिन्छ भन्दा खेतीयोग्य जमिनको उर्वरा शक्ति कम हुन नदिन पहाडी प्रदेशमा नै भुछे रोप्नुपर्छ। ल खेतीयोग्य जमिनको उर्वरा शक्ति कम हुन नदिन पहाडी प्रदेशमा नै भूक्षय रोक्नु पर्ने। त्यस्तै अर्को बुँदामा के लेख्न सकिन्छ भने कल कारखानाको निर्माण गर्दा प्रदूषण कम हुने आधुनिक यन्त्रहरू जडान गर्ने निर्माण
गर्दा प्रदूषण कम हुने आधुनिक यन्त्रहरू जडान गर्ने। ल, यति कुरा तपाईँहरूले यसको उत्तरमा लेख्न सक्नुहुन्छ है। त अब यो पछि हामी अर्को प्रश्नमा जाउँ। अर्को प्रश्न के छ भन्दाखेरि, गुणस्तरीय जीवन प्राप्त गर्न तपाईँको कुनै चार महत्त्वपूर्ण भूमिका प्रस्तुत गर्नुहोस् भनेर प्रश्नले हामीलाई सोधेको छ। ल, अब यसको उत्तरमा के लेख्न सकिन्छ भने, गुणस्तरीय जीवन प्राप्त गर्ने कुनै चारवटा महत्त्वपूर्ण भूमिकाहरू भनेको, पहिलोमा छ पोषिलो खाना, त्यस्तै दोस्रोमा स्वास्थ्य र सरसफाइमा ध्यान दिने, त्यस्तै तेस्रोमा स्तरीय शिक्षाको व्यवस्था गर्ने, र चौथोमा भनेको परिवारको आकार सानो बनाउने। ल, यही कुरालाई हामी बुदागत रूपमा लेख्दै जान्छौँ र यसको व्याख्या म गर्छु, तपाईँहरूले यसलाई ध्यानपूर्वक सुन्नु होला है। त प्रश्न नम्बर 16 को उत्तरमा अब के लेख्न सकिन्छ भने, गुणस्तरीय जीवन प्राप्त गर्ने कुनै चार महत्त्वपूर्ण भूमिका, गुणस्तरीय जीवन प्राप्त गर्ने कुनै चार चार महत्त्वपूर्ण भूमिका। ल, अब पहिलोमा के लेख्न सक्नुहुन्छ भने, पोषिलो खाना अर्थात् पौष्टिक खाना, पोषिलो खाना, त्यस्तै दोस्रोमा स्वास्थ्य र सरसफाइमा ध्यान दिने, स्वास्थ्य र सरसफाइमा ध्यान दिने, त्यसै गरी तेस्रो गुणामा के लेख्न सकिन्छ भने, स्तरीय शिक्षाको व्यवस्था गर्ने, स्तरीय शिक्षाको व्यवस्था गर्ने, त्यस्तै अर्को बुदामा के लेख्न सकिन्छ भने, परिवारको आकार सानो बनाउने, परिवारको आकार सानो बनाउने। ल, यही कुरालाई हामीले लेख्न सकिन्छ है। त ल, अब यसको म व्याख्या गर्छु, यसलाई कसरी अझ राम्रो तरिकाले यसको उत्तर लेख्ने त्यो कुरामा हेर्नुहोस् त। अब पहिलो छ पोषिलो खाना। पोषिलो खानाले चाहिँ कसरी गुणस्तरीय जीवन प्राप्त गर्नको लागि भूमिका खेल्छ त्यो कुरा हामी बुझ्छौँ है। त ल, अब यसमा के लेख्न सकिन्छ भने, पोषिलो खानामा गुणस्तरीय जीवन निर्वाहका लागि परिवारका सबैले पोषिलो खानेकुराहरू नियमित रूपमा खानुपर्छ। यसले गर्दा शारीरिक, मानसिक र बौद्धिक चाहिँ विकास भई स्वस्थ रहन सकिन्छ भनेर हामीले लेख्न सक्छौँ है। त ल, पहिलो बुँदामा यो लेख्न सक्नुहुन्छ। त्यस्तै दोस्रो बुँदामा के लेख्न सक्नुहुन्छ भने, अब सरसफाइ र स्वास्थ्यमा ध्यान दिने कुरामा, सरसफाइ र स्वास्थ्यमा ध्यान दिने कुरामा के लेख्न सक्नुहुन्छ भने, आफ्नो व्यक्तिगत सरसफाइ, घर, आँगन, चोक, बाटो लगायत सार्वजनिक स्थानहरू स्वच्छ सफा राख्नाले वातावरणीय तत्त्वमा गुणस्तर कायम भई हामी लगायत समुदायका सबै स्वस्थ रहन सक्छौँ, जसले गर्दा हाम्रो आर्थिक क्रियाकलाप पनि सबल हुने अथवा सबल हुन सहयोग हुने हुन्छ। ल, त्यति कुरा तपाईँहरूले लेख्न सक्नुहुन्छ है। त अब अर्को बुनामा के छ भन्दाखेरि, स्तरीय शिक्षाको व्यवस्था गर्ने। ल, यसले चाहिँ कसरी गुणस्तरीय जीवनमा के महत्त्वपूर्ण भूमिका खेल्छ त्यही कुरालाई बुझौँ है। त आफ्नो केटाकेटीलाई स्तरीय शिक्षा प्रदान गरी जीवनका विविध पक्षमा समसामयिक ज्ञान, सिप र परिवारको जीवनस्तरमाथि पुर्याउनको लागि चाहिँ यसले सहयोग गर्दछ। जस्तै कि अब आफ्नो केटाकेटीलाई राम्रो खालको शिक्षा प्रदान गरियो भने उनीहरूको जीवनमा आइपर्ने विभिन्न समसामयिक घटनाहरूलाई त्यसलाई कसरी उनीहरूले सहज तरिकाले त्यसलाई चाहिँ समाधान गर्न सक्छन्, त्यस्तै उनीहरूमा
विकसित हुने जुन शिक्षाको कारणले ज्ञान सिप र दक्षताको विकास भएर उनीहरूले आफ्नो जीवनलाई उचित ढङ्गले व्यवस्थापन गर्न सक्छन् र भविष्यमा आय आर्जनको जुन स्रोतहरू छ अथवा आर्थिक क्रियाकलापमा चाहिँ उनीहरू संलग्न भई परिवारको जीवनस्तर उकास्न अझै ठुलो सहयोग पुर्याउँछन् भनेर हामीले लेख्न सक्छौँ है त। त्यस्तै अब अर्कोमा छ परिवारको आकार सानो बनाउने। ल यसमा के लेख्न सकिन्छ भने परिवारको आकार सानो हुनाले परिवारका सदस्यहरूको हरेक आधारभूत र अन्य आवश्यकताहरू पुरा भई स्तरीय जीवन प्राप्ति हुन्छ त्यो कुरा हामीले लेख्न सक्छौँ है त। परिवारको आकार यदि सानो भयो भने परिवारका सबै सदस्यहरूको जुन भौतिक आवश्यकता त्यस्तै गरेर जुन एकदम आधारभूत आवश्यकताहरू छन् घाँस पास कपास शिक्षा स्वास्थ्य हो यस्तो खालको जुन आवश्यकताहरू चाहिँ एकदम सहजताका साथ पूर्ति हुन्छ त्यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ है त। र त्यही कुरा यसमा हामीले लेख्न सक्छौँ। अब यदि परिवारको आकार ठुलो भयो भने चाहिँ त्यो आधारभूत आवश्यकता र अन्य आवश्यकताहरू पुरा गर्न कठिन हुन्छ त्यो पनि तपाईँहरूले लेख्न सक्नुहुन्छ है त। ल यति कुरा तपाईँहरूले यसमा लेख्नुहोला। अब हामी अर्को प्रश्नमा जाउँ। प्रश्न नम्बर 17 वनस्पति विस्तारमा कमी हुँदा जैविक विविधतामा कसरी प्रतिकूल असर पर्छ स्पष्ट पार्नुहोस् भनेर हामीलाई प्रश्नले सोधेको छ। ल अब यसको उत्तरमा के लेख्न सकिन्छ भने वनस्पति विस्तारमा कमी हुँदा जैविक विविधतामा प्रतिकूल असर पर्दछ किनभने जीवजन्तु बाँच्ने आधार भनेको वन जङ्गल वनस्पतिहरू नै हुन् र यदि वनस्पति कुनै कारणले विनाश हुन पुग्छ भने स्वत जैविक विविधतामा असर पर्छ। वनस्पति तथा जीवजन्तुहरूको जीवन निर्वाह चाहिँ जैविक विविधतामा निर्भर रहेको हुन्छ। त्यस्तै जनसङ्ख्या वृद्धिले गर्दा मानिसले कृषिभूमि विस्तार गरिरहेका छन् चरण क्षेत्रहरू मासिँदै गइरहेका छन् साथै वन विनाश र सिमसार क्षेत्रहरू पुरिँदैछन्। मानिसका यस्ता गतिविधिहरूले गर्दा वन जङ्गल बाटोघाटो बोट बिरुवा त्यसै गरेर जडीबुटी र सो सम्बन्धी प्राकृतिक सम्पदाहरू पनि नासिँदै गइरहेको छ। यी प्रतिकूल असरहरूले गर्दा जैविक विविधतामा ह्रास आउँछ। जीवहरू प्राकृतिक वासस्थान विनाश हुन थालेपछि विनाशको अथवा लोप हुने सङ्कटमा परेका छन्। त्यस्तै फलस्वरूप अब जीवहरूको वासस्थान त्यसै गरी खाद्य चक्र हावापानी प्रजनन आदिमा यसले प्रत्यक्ष र अप्रत्यक्ष प्रभाव पारिरहेको छ। यसबाट सङ्ख्यात्मक वृद्धि र जीवन पद्धतिमा असर परि जैविक विविधतामा ह्रास आइरहेको हामी पाउँछौँ। वासस्थानको ह्रासले गर्दा प्रजाति बीच खाना वासस्थान आदिका लागि प्रतिस्पर्धा चल्न थाल्छ र बाँच्न नसक्ने वनस्पति र पशुपन्छीको सङ्ख्या घट्न गई लोप समेत हुन पुग्छ। तसर्थ वनस्पतिको विस्तारमा कमी हुँदाखेरि यसले जैविक विविधतामा प्रतिकूल असर पार्छ भनेर हामीले लेख्न सक्छौँ है त। ल एकदम सहज छ यसको उत्तर, केही गाह्रो छैन। यति कुरा तपाईँहरूले लेख्नुहोलाई। अब अर्को पनि छ यही 17 अरमा अथवा अथवामा सोधेको प्रश्न के छ भन्दाखेरि दुर्लभ वनस्पति चाँप संरक्षण गर्न आवश्यक छोटो योजना बनाउनुहोस् भनेर सोधेको छ। ल जुन दुर्लभ वनस्पतिको रूपमा हामीले चाँपलाई लिएका छौँ त्यसको संरक्षण गर्नको लागि तपाईँहरूले कस्तो खालको योजना बनाउन सक्नुहुन्छ त्यसलाई लेख्नुहोस् भनेको छ। ल अब यसमा के लेख्न सकिन्छ भने चाँप दुर्लभ वनस्पति हो जसको रुखको काण्ड चिल्लो र खरानी रङको हुन्छ। चाँपको रुख नेपालको तराई र मध्य पहाडी भागमा करिब 600 मिटरदेखि 1500 मिटरसम्मको उचाइमा पाइन्छ। यसको संरक्षण गर्न हामीले विभिन्न नीतिहरू अप्नाउनुपर्छ। जस्तै कि अब पहिलो नीतिमा के लेख्न सक्नुहुन्छ भने चरण क्षेत्र त्यस्तै दाउरा र स्याउलाका लागि निश्चित स्थान वा क्षेत्र चाहिँ चक्रिय क्षेत्रको चक्रिय रूपमा व्यवस्था गर्ने अथवा सक्रिय रूपमा व्यवस्था गर्ने चरण क्षेत्र। ल पहिलो कुरामा के लेख्न सक्नुहुन्छ भने चाँप संरक्षणको योजनामा चरण क्षेत्र दाउरा र स्याउलाको लागि निश्चित क्षेत्र अथवा स्थानलाई चाहिँ व्यवस्था गर्ने निश्चित ठाउँबाट मात्रै दाउरा घाँस लिन पाइने त्यस्तै त्यहाँ चाहिँ चरण क्षेत्र गर्न पाइने भन्ने त्यो खालको नियम हुनु पऱ्यो है त। त्यस्तै दोस्रोमा चाँपको चोरी निकासी गर्नेलाई कानुनी रूपमा सजाय दिई यसको संरक्षण गर्न नियमहरूको तर्जुमा गर्ने। त्यस्तै अब तेस्रो कुरामा के लेख्न सक्नुहुन्छ भने चाँप
को बासस्थानलाई संरक्षित क्षेत्रको रूपमा घोषणा गर्ने। चाँप जहाँ जहाँ पाइन्छ अथवा चाँप जहाँ जहाँ खेती गरिएको छ, चाँपलाई रोपेर हुर्काइएको छ, त्यो ठाउँलाई चाहिँ हामीले के गर्न सक्नुपर्छ भन्दाखेरि चाँपको बासस्थानलाई संरक्षित क्षेत्रको रूपमा घोषणा गर्ने। ल अब अर्को के गर्न सकिन्छ, अर्को बुँदामा के लेख्न सक्नुहुन्छ भने यिनीहरूको संरक्षणका लागि स्थानीय सहभागिता गराई संरक्षणबाट हुने फाइदा, त्यस्तै जोगाउन अप्नाउने उपाय र दुर्लभ हुनुका कारणहरूको बारेमा चाहिँ जनस्तरमा चेतना फैलाउने। ल यति कुरा चाहिँ तपाईँहरूले गर्न सक्नुहुन्छ है त। ल यो गरियो भने हामीले दुर्लभ वनस्पति चाँपलाई संरक्षण गर्न सक्छौँ। ल अब यो पछि हामी प्रश्न नम्बर 18 जाउँ। प्रश्न नम्बर 18 के छ भन्दाखेरि स्वर्ग रोगको चक्र कसरी एक आपसमा अन्तर्सम्बन्धित छन् उदाहरणसहित प्रस्तुत गर्नुहोस् भनेर सोधेको छ। ल एकदम सजिलो छ, यसको चाहिँ म एउटा चित्र पनि बनाएर तपाईँहरूलाई देखाउँछु र त्यसको व्याख्या गर्छु। ल त्यसलाई पनि हेर्नु होला है त। ल अब सुरुमा त स्वर्ग रोगको चक्र कसरी हुन्छ त्यसलाई म चित्रमा देखाउँछु, त्यसलाई अनि म व्याख्या गर्छु है त। ल प्रश्न नम्बर 18 अब स्वर्ग रोगमा सुरुमा हामीले के कुरा बुझ्नुपर्ने हुन्छ भन्दाखेरि स्वर्ग रोगको स्रोत, सुरुमा त स्वर्ग रोगको स्रोत अथवा मुहान अथवा सार्ने व्यक्ति, मुहान अथवा रोगी व्यक्ति। त्यस्तै गरेर अब अर्को छ माध्यम। भन्नुको मतलब रोग सर्ने बाटो। अब त्यस्तै अर्को छ रोग ग्रहण गर्न लायक व्यक्ति, रोग ग्रहण गर्न लायक व्यक्ति। ल अब यसलाई नै हामीले यसरी देखाउन सकिन्छ। ल अब यसरी देखाउन सकिन्छ है। ल अब यसरी ल अब यो चित्रबाट म यसलाई व्याख्या गर्छु, अझ प्रस्ट्याउँछु। ल हेर्नुहोस् त, अब सुरुमा कस्तो खालको अवस्था हुन्छ भन्दाखेरि एउटा कुनै रोगी व्यक्ति हुन्छ, मानिलिउँ कुनै एउटा व्यक्तिलाई रुघा लागेको छ अथवा कोरोना भाइरस लागेको छ। अब त्यो रोगी व्यक्तिको माध्यमबाट चाहिँ एउटा निरोगी रोगी अथवा रोगको लक्षणहरू अथवा रोगको कीटाणु ग्रहण गर्न लायक, जसको चाहिँ जुन रोगसँग लड्ने क्षमता कम हुँदै गएको छ, त्यस्तो खालको मान्छेलाई चाहिँ रोग लाग्ने हो। विशेष गरेर स्वर्ग रोगहरू, अहिले हामीले स्वर्ग रोगकै चक्रको बारेमा चर्चा गर्दैछौँ र स्वर्ग रोग एक व्यक्तिबाट अर्को व्यक्तिमा कसरी सर्छ त्यसकै बारेमा हामीले छलफल गरिरहेको छौँ। र सुरुमा त एउटा व्यक्ति लाई रोग लागेको छ, सर्व रोग लागेको छ, जस्तै मानिलिउँ रुगा अथवा कोरोना लागेको छ मानौँ। अब त्यो केही न केही माध्यमबाट अर्को व्यक्तिलाई सर्छ, त्यो माध्यम भनेको रोग सर्ने बाटो। अब त्यो के हुनसक्छ भन्दा विभिन्न कीटाणु जीवाणुहरू हुनसक्छ। त्यस्तै गरेर हामीले गर्ने जुन व्यवहारहरू छ, स्वास्थ्यको लागि अपनाइने व्यवहारहरू, रोगीसँगै बस्ने, रोगीको जुठो खाने, रोगीले प्रयोग गरेका सामानहरू प्रयोग गर्ने हो, यस्तो खालको माध्यम हुनसक्छ। र त्यसबाट चाहिँ अन्तिममा
रोग ग्रहण गर्न लायक व्यक्ति जसको चाहिँ जुन रोगसँग लड्ने क्षमता कमजोर भएको हुन्छ त्यस्तो खालको व्यक्तिलाई चाहिँ त्यो रोग लाग्छ अथवा त्यो स्वर्ग रोग चाहिँ लाग्ने हुन्छ एउटा रोगी व्यक्तिबाट अर्को चाहिँ निरोगी व्यक्ति अथवा जसले चाहिँ रोग ग्रहण गर्न लायक भइसकेको छ उसको रोग प्रतिरोधात्मक क्षमता कम भएर हो त्यो कुरा चाहिँ यसरी स्वर्ग रोगको चक्र अन्तर्गत पर्छ यसरी चाहिँ स्वर्ग रोग एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्ने गर्छ ल यो चित्र तपाईँहरूले बनाउनु होला र अब यसमा अरू के कुराहरू लेख्न सकिन्छ म त्यसलाई चाहिँ व्याख्या गर्दै जान्छु कसरी चाहिँ स्वर्ग रोग सर्ने रहेछ त्यो कुराहरू स्वर्ग रोग त्यसै गरी जुन जीवाणुहरू छ स्वर्ग रोग विभिन्न जीवाणुका माध्यमबाट निरोगी व्यक्तिमा प्रवेश गर्छन् त्यही कुरा सुरुमा हामीले लेख्न सक्छौँ स्वर्ग रोगका जुन जीवाणुहरू छ विभिन्न माध्यमबाट निरोगी व्यक्तिमा प्रवेश गर्छन् कुनै पनि स्वर्ग रोगका जीवाणुहरू मानिसको शरीरमा प्रवेश गर्नासाथ रोगका लक्षणहरू तुरुन्तै देखा पर्दैन मानिलिउँ तपाईँहरूलाई कोरोना भयो भने त्यो कोरोनाको जुन भाइरस शरीरभित्र प्रवेश गर्ने बित्तिकै त्यसको लक्षण देखा पर्दैन त्यसको केही समयभित्र र मानिलिउँ 4 दिन 5 दिन कसैलाई 1 हप्ता हो त्यसरी चाहिँ त्यो समयपछि मात्रै लक्षणहरू देखा पर्छन् त्यस्तै मानव शरीरमा जीवाणु तथा विषाणुको प्रवेश भएपछि यिनीहरूको सङ्ख्यामा गुणात्मक रूपले वृद्धि आउँछ र एउटा अथवा केही भाइरसहरू हाम्रो शरीरमा प्रवेश गर्यो भने त्यसले हाम्रो शरीरमा प्रवेश गरेको केही समयमै केही दिनमै त्यसले एकदमै धेरै त्यसको चाहिँ सङ्ख्यालाई वृद्धि गर्छ एकदम धेरै त्यसको सङ्ख्या चाहिँ बढाउँछ त्यो कुरा हामीले बुझ्नुपर्छ है त ल अब त्यस्तै मानिसको प्रतिरक्षा शक्ति यदि कमजोर हुन्छ अथवा कमजोर भएको बेलामा चाहिँ त्यो रोगको लक्षणहरू देखा पर्छन् यस्तो व्यक्ति नै स्वर्ग रोगको स्रोत बन्न जान्छ यसरी यस्तो खालको जुन व्यक्ति जसकोमा चाहिँ भाइरस अथवा कीटाणु अथवा विषाणुको मात्रा एकदमै ज्यादा बढेको छ त्यस्तो व्यक्ति नै रोगको माध्यम बन्न पुग्छ अब उसमा भएका रोगका केही जीवाणुहरू विभिन्न माध्यमहरू जस्तै दूषित खाना हावा पानी धुलो माटो जनावर तथा अन्य किराहरूको सिधा सम्पर्क र रोगीले प्रयोग गरेका भाँडाकुँडा लुगाफाटो अन्य सरसामानहरू आदिका माध्यमबाट रोग समुदायका धेरै व्यक्तिहरूमा सर्ने हुन्छ अब ती व्यक्तिबाट पुनः अन्य धेरैमा फैलिन्छन् यसरी स्वर्ग रोगको चक्र चाहिँ एक आपसमा सम्बन्धित हुन्छन् भनेर तपाईँहरूले यसको उत्तरमा लेख्न सक्नुहुन्छ यतालाई एकदम सजिलो छ त्यस्तो गाह्रो केही पनि छैन र अब यो पछि हामी 19 नम्बरको प्रश्नमा जाउँ 19 नम्बरको प्रश्नमा के छ भन्दाखेरि यदि तपाईँले गर्भवती महिलाको हेरचाह गर्नु परेमा कुन कुन कुरामा ध्यान दिनुहुन्छ तीमध्ये कुनै एउटा उपायको वर्णन गर्नुहोस् भनेर सोधेको छ यदि तपाईँहरूले गर्भवती महिलाको चाहिँ हेरचाह गर्ने अवसर पाउनुभयो भने कुन कुन कुरामा चाहिँ ध्यान दिनुहुन्छ र तीमध्ये कुनै एउटाको चाहिँ वर्णन गर्नुहोस् भनेर सोधेको छ ल यसको उत्तरमा के लेख्न सकिन्छ भने 19 नम्बरको प्रश्नको उत्तरमा यदि मैले गर्भवती महिलाको हेरचाह गर्नु परेमा म निम्न कुराहरूमा ध्यान दिन्छु पहिलो के कुरामा ध्यान दिने भन्दा पौष्टिक तत्त्वयुक्त भोजनमा त्यस्तै दोस्रो भनेको हल्का किसिमको व्यायाम तथा प्रशस्त आरामको बारेमा त्यस्तै तेस्रो गुणामा के लेख्न सक्नुहुन्छ भने व्यक्तिगत सरसफाइमा ध्यान दिने चौथोमा नियमित स्वास्थ्य परीक्षण गर्ने पाँचौँमा धनुष्टङ्कार विरुद्ध टिटी खोप दिने र छैटौँमा चिकित्सकको परामर्श लिई औषधिको प्रयोग गर्ने हो यस्तो खालको चाहिँ कुरामा गर्भवती महिलाको ध्यान पुर्याउनुपर्छ है त त्यही कुरालाई हामी बिस्तारै लेखौँ यदि मैले गर्भवती महिलाको हेरचाह गर्नु परेमा म निम्नलिखित अथवा निम्न कुरामा ध्यान दिन्छु ल अब के कुराहरूमा ध्यान दिन सकिन्छ पहिलो बुँदामा तपाईँहरूले के लेख्न सक्नुहुन्छ भने
पौष्टिक तत्वयुक्त भोजन, पौष्टिक तत्वयुक्त भोजन। त्यस्तै दोस्रो बुँदामा के लेख्न सक्नुहुन्छ भने हल्का किसिमको व्यायाम तथा प्रशस्त आराम, हल्का किसिमको व्यायाम तथा प्रशस्त आराम। त्यस्तै अर्को बुँदामा के लेख्न सक्नुहुन्छ भने व्यक्तिगत सरसफाइमा ध्यान दिने, व्यक्तिगत सरसफाइमा ध्यान दिने। त्यसै गरी अर्को के गर्न सकिन्छ भन्दाखेरि नियमित स्वास्थ्य परीक्षण गर्ने, नियमित स्वास्थ्य परीक्षण गर्ने। त्यस्तै अर्को के गर्न सकिन्छ भने धनुष्टङ्कार विरुद्ध टिटी खोप लगाउने, धनुष्टङ्कार धनुष्टङ्कार विरुद्ध टिटी खोप खोप लगाउने। त्यस्तै अब अर्कोमा के लेख्न सकिन्छ भने चिकित्सकको परामर्श लिई औषधि प्रयोग गर्ने, चिकित्सकको परामर्श लिई औषधि प्रयोग गर्ने। ल, यति कुरा तपाईँहरूले लेख्न सक्नुहुन्छ है त। अब यसमा कुनै एउटाको व्याख्या गर्नुहोस् भनेको छ र गर्भवती महिलाको हेरचाह गर्दाखेरि अब कुनै एउटा चिज हामीले चाहिँ व्याख्या गर्नुपर्नेछ र सुरुकै म अब व्याख्या गर्छु है त। पौष्टिक तत्व युक्त भोजनको बारेमा चर्चा गर्छु, यसलाई ध्यानपूर्वक सुन्नुहोला तपाईँहरूले। पौष्टिक तत्वयुक्त भोजनमा के लेख्न सकिन्छ भने दुई जीव भएको अथवा गर्भवती भएको समयमा पेटभित्रको बच्चालाई समेत खानाको जरुरत पर्ने भएकाले खानाको स्तर बढाई, खाना चाँडै पाक्ने, त्यस्तै गरी खाना चाँडै पच्ने खालको, त्यस्तै पोसिलो तरल पदार्थ बढी भएको र रुचिकर तथा प्रोटिन, भिटामिन, क्याल्सियम, आयोडिन आदि पर्याप्त मात्रामा पाइने खाद्य वस्तु हामीले खानुपर्छ अथवा गर्भवतीलाई खुवाउनुपर्छ। त्यो कुरा हामीले बुझ्नु पऱ्यो है त। त्यही कुरा तपाईँहरूले लेख्न सक्नुहुन्छ। दुई जीव भएको समयमा पेटभित्रको बच्चालाई समेत खान पर्ने हुँदाखेरि, उसलाई खानाको जरुरत पर्ने हुँदाखेरि चाहिँ खानाको स्तर बढाएर खाना चाँडै पच्ने खालको, त्यस्तै गरी पोसिलो तरल पदार्थ बढी भएको र रुचिकर तथा प्रोटिन, भिटामिन, क्याल्सियम, आयोडिन आदि पर्याप्त मात्रामा पाइने खाद्य वस्तु खानुपर्दछ भनेर हामीले लेख्न सक्छौँ है त। ल, अब यो पछि हामी अर्को प्रश्नमा जाउँ। अर्को प्रश्न के छ भन्दाखेरि सामुदायिक स्वास्थ्यका क्षेत्रहरूमध्ये कुनै चारवटा नाम लेखी एकको व्याख्या गर्नुहोस् भनेर सोधेको छ, अथवा नेपाल क्षयरोग निवारण संस्थाको कार्यहरू लेख्नुहोस् भनेर सोधेको छ। ल, अब हामी यसको उत्तरमा पहिलो उत्तर जुन सामुदायिक स्वास्थ्य क्षेत्रहरू मध्ये कुनै चारवटाको नाम लेखी एकको व्याख्या गर्नुहोस् भनेको छ, त्यसकै बारेमा चर्चा गरौँ है त। सुरुमा प्रश्न नम्बर 20 के कुरा छ भन्दाखेरि सामुदायिक स्वास्थ्यका क्षेत्रहरूमध्ये चारवटा क्षेत्रहरू। ल, पहिला त्यसलाई लेखौँ, सामुदायिक स्वास्थ्यका चारवटा क्षेत्रहरू।
ल पहिलो क्षेत्र के हुन्छ भन्दाखेरि समुदायमा वितरण हुने खाद्य पदार्थ पानी आदिको निरीक्षण गर्ने। त्यस्तै दोस्रो चाहिँ क्षेत्रमा के पर्छ भन्दा सरुवा तथा महामारी रोगहरुको नियन्त्रण र रोकथाम गर्ने। त्यस्तै तेस्रो क्षेत्र अथवा पक्ष भनेको वातावरणीय स्वास्थ्य तथा सरसफाइ र चौथो क्षेत्र भनेको दुर्घटना तथा चोटपटकको रोकथाम। ल अब त्यही कुरालाई हामी बुँदागत रूपमा लेखौँ। सामुदायिक स्वास्थ्यका चारवटा क्षेत्रमा पहिलो क्षेत्र छ समुदायमा वितरण हुने खाद्य पदार्थ त्यस्तै गरेर पानी आदिको निरीक्षण गर्ने। त्यस्तै दोस्रो बुँदामा के लेख्न सकिन्छ भने सरुवा तथा महामारी रोगहरूको नियन्त्रण र रोकथाम गर्ने। सरुवा तथा महामारी रोगहरूको नियन्त्रण र रोकथाम गर्ने त्यस्तै अर्कोमा के लेख्न सकिन्छ भने वातावरणीय स्वास्थ्य तथा सरसफाइमा ध्यान दिने। वातावरणीय स्वास्थ्य तथा सरसफाइ त्यस्तै अर्कोमा दुर्घटना तथा चोटपटकको रोकथाम। ल यति कुराहरू तपाईँहरूले सामुदायिक स्वास्थ्यका क्षेत्रहरूमा लेख्न सक्नुहुन्छ है। त अब यो मध्येमा कुनै एउटाको व्याख्या गर्नुहोस् भनेर सोधेको छ। ल अब म समुदायमा वितरण हुने खाद्य पदार्थ पानी आदिको निरीक्षण बारेमा चर्चा गर्छु है। त समुदायमा वितरण हुने खाद्य पदार्थ पानी आदिको निरीक्षण ल यसमा के कुराहरू समावेश गर्न सकिन्छ भने के कुराहरू लेख्न सकिन्छ भने खाद्य पदार्थ पानी जस्ता दैनिक उपभोग्य चिजहरू मानिसहरूका लागि आधारभूत कुराहरू हुन्। यस्ता वस्तुहरू प्रयोग गर्नुपूर्व गुणस्तर निरीक्षण गरी सोको यकिन गरेर मात्र उपभोग गर्नुपर्छ। सहरी क्षेत्रमा चाहिँ कम गुणस्तर र मिसावटयुक्त खाद्य सामग्रीहरू पनि बजारमा आउँछ। त्यसै गरी एकातिर खानेपानीको पनि अभाव छ भने अर्कोतिर भएको पानी पनि प्रदूषण मुक्त छैन। कतिपय गाउँहरूमा शुद्ध खानेपानीको पहुँच छैन। त्यस्तै गरेर सहर बजारमा विभिन्न थरीका दुध पाइन्छन्, यो पनि सधैँ शुद्ध हुँदैन। यस्ता कुराहरूको आवश्यक निरीक्षण समुदायद्वारा नै हुन आवश्यक छ। यस्ता पक्षहरूले जनस्वास्थ्यमा प्रत्यक्ष सरकार राख्ने भएकाले यसलाई सामुदायिक स्वास्थ्यको महत्त्वपूर्ण क्षेत्रको रूपमा लिएको छ भनेर तपाईँहरूले यसको उत्तर लेख्न सक्नुहुन्छ है। त एकदम सजिलो छ, केही गाह्रो छैन। समुदायमा वितरण हुने खाद्य पदार्थ पानी आदिको निरीक्षण चाहिँ गर्नुपर्ने रहेछ। कसले भन्दा समुदायमा बस्ने अथवा समुदायद्वारा नै त्यो गर्न आवश्यक रहेछ भनेर तपाईँहरूले लेख्न सक्नुहुन्छ है। त एकदम सहज छ, यसको उत्तर केही गाह्रो छैन। यति कुराहरू तपाईँहरूले लेख्नु होला है। त अब यसमा अर्को पनि प्रश्न सोधेको छ, अरमा नेपाल क्षयरोग निवारण संस्थाको कार्यहरू लेख्नुहोस् भनेर सोधेको छ। ल के काम गर्छ त नेपाल क्षयरोग निवारण संस्थाहरूले, त्यसकै बारेमा बुँदागत रूपमा कार्यहरू लेख्दै जाउँ है। त अथवा नेपाल क्षयरोग निवारण संघका कार्यहरू संस्थाका
कार्यहरू ल अब पहिलो काम के गर्छ भन्दाखेरि नेपाल क्षयरोग निवारण संस्थाले पहिलो काम भनेको बिसिजी सुई दिने बिसिजी सुई दिने काम गर्छ जुन चाहिँ क्षयरोग विरुद्ध दिइन्छ त्यस्तो खालको सुई दिने काम गरिन्छ त्यस्तै दोस्रोमा के गरिन्छ भन्दाखेरि विभिन्न सञ्चार माध्यमबाट सर्वसाधारणलाई उक्त रोगबाट उत्पन्न हुने खतराप्रति सजग सचेत अथवा सजग गराउने विभिन्न सञ्चार माध्यमबाट सर्वसाधारणलाई उक्त रोगबाट उत्पन्न हुने खतराप्रति सचेत गराउने त्यस्तै अर्को बुदामा के लेख्न सक्नुहुन्छ भने क्षयरोग नियन्त्रण र जनचेतना जगाउने काममा तालिम दिने क्षयरोग नियन्त्रण र जनचेतना जगाउने काममा तालिम दिने त्यस्तै अर्कोमा के लेख्न सकिन्छ भने क्षयरोगका रोगी पत्ता लगाई उनीहरूको उपचार गर्ने क्षयरोगका रोगी पत्ता लगाई पत्ता लगाई उनीहरूको उपचार गर्ने ल यति कुरा तपाईँहरूले लेख्न सक्नुहुन्छ है त अब यो पछि हामी अर्को प्रश्नमा जाउँ अब अर्को प्रश्न भनेको समूह ग अन्तर्गतको प्रश्नहरू हामीले समूह खसम्मको सबै प्रश्नहरू गरिसक्यौँ अब समूह गको प्रश्नहरू पनि हेरौँ है त समूह गमा चाहिँ लामो खालको प्रश्न उत्तरहरू छन् र त्यसमा पहिलो प्रश्न के छ भन्दाखेरि दिगो विकासका सातवटा सिद्धान्तबारे छोटकरीमा लेख्नुहोस् भनेर सोधेको छ ल अब दिगो विकासको जुन सातवटा सिद्धान्त छ त्यसलाई हामीले छोटकरीमा लेख्नु पर्छ र यसको म मुख्य बुदाहरू लेखाइदिन्छु र त्यसलाई व्याख्या गरिदिन्छु त्यसलाई ध्यानपूर्वक सुन्नुहोला तपाईँहरूले र त्यसलाई आफ्नै भाषामा तपाईँहरूले लेख्नुहोला है त त्यो गर्नुभयो भने पक्कै पनि तपाईँहरूले एसईमा राम्रो अङ्क ल्याउन सक्नुहुन्छ र त्यसले एसईको अङ्क राम्रो बनाउनको लागि सहयोग गर्छ र विशेष गरेर सुनेको कुराहरू धेरै समयसम्म याद हुन्छ त्यो हुँदाखेरि तपाईँहरूले यसलाई चाहिँ ध्यानपूर्वक सुन्नु होला है त ल अब 21 नम्बरको प्रश्नको उत्तरमा अर्थात् समूह ग अन्तर्गतको उत्तरहरूमा के लेख्न सक्नुहुन्छ भन्दाखेरि 21 नम्बरको प्रश्नको उत्तरमा दिगो विकासका सातवटा सिद्धान्तहरू ल पहिलो सिद्धान्त के छ भन्दाखेरि समाजको दिगो विकास त्यस्तै दोस्रो सिद्धान्त के छ भन्दाखेरि जनसङ्ख्या नियन्त्रण जनसङ्ख्या
नियन्त्रण। त्यस्तै तेस्रो सिद्धान्त के छ भन्दाखेरि मानवीय स्रोतको विकास, मानवीय स्रोतको विकास। त्यस्तै चौथो यसको सिद्धान्तमा जनसहभागितामा वृद्धि, जनसहभागितामा वृद्धि। त्यस्तै पाँचौँमा सांस्कृतिक सम्पदाको संरक्षण, सांस्कृतिक सम्पदाको संरक्षण। त्यस्तै अर्को बुँदामा के लेख्न सक्नुहुन्छ भने छैठौँमा पारिस्थितिक पद्धतिको संरक्षण, पारिस्थितिक पद्धति अथवा प्रणालीको पद्धतिको संरक्षण। त्यस्तै अर्को के लेख्न सक्नुहुन्छ भने सातौँ बुँदामा जैविक विविधताको संरक्षण, जैविक विविधताको संरक्षण। ल, यो चारवटा, यो सातवटा चाहिँ तपाईँहरूले बुँदाहरू लेख्न सक्नुहुन्छ है दिगो विकासको सिद्धान्तहरूमा। र अब यसको व्याख्या गर्दै जान्छु म, त्यसलाई ध्यानपूर्वक सुन्नु होला है। पहिलोमा के छ भन्दाखेरि समाजको दिगो विकास। ल, यसमा के कुराहरू लेख्न सकिन्छ भने दिगो विकासको लागि सामाजिक विकासका पक्षहरूलाई विकास गर्दै लग्नुपर्छ। शिक्षा, स्वास्थ्य, रोजगारी, सुरक्षा आदिका सुविधाहरू प्रदान गरी समाजको दिगो विकास गर्न सकिन्छ। समाजका विभिन्न समुदायलाई वातावरण संरक्षण कार्यमा लगाई अरू जीवहरूलाई आधार गर्ने बानी तथा भावनाको विकास गराउनुपर्छ भनेर हामीले चाहिँ समाजको दिगो विकासमा लेख्न सक्छौँ है। त अब अर्को छ जनसङ्ख्या नियन्त्रण, त्यसमा के कुराहरू चाहिँ समावेश गर्न सकिन्छ, के कुराहरू लेख्न सकिन्छ भने जनसङ्ख्या नियन्त्रण दिगो विकासको अर्को प्रमुख सिद्धान्त हो। मानिसले पृथ्वीमा भएका सीमित साधन र स्रोतहरू उपयोग गरी आफ्नो जीवन निर्वाह गर्छन्, तर जनसङ्ख्या वृद्धिले गर्दा मानवीय आवश्यकता पनि वृद्धि हुँदै जान्छ। यस्तो बढ्दो माग पुरा गर्न पृथ्वीको अथवा पृथ्वीमा भएका स्रोत साधनहरू भने साधनहरू चाहिँ भनेअनुसार बढ्न सक्दैनन्। मान्छे बढे पनि त्यहाँ भएको जुन सीमित स्रोत साधन छ त्यो कहिले बढ्दैन है। त त्यो कुरा हामीले बुझ्नु पऱ्यो। त्यसैले दिगो विकासको लागि जनसङ्ख्या नियन्त्रण हुनु अति आवश्यक छ, ताकि वातावरण र जनसङ्ख्याबीच सन्तुलन कायम राख्न सकियोस्। ल, त्यो कुरा तपाईँहरूले लेख्न सक्नुहुन्छ। अब त्यस्तै अर्को छ मानवीय स्रोतको विकास, मानवीय स्रोतको विकास। ल, यसमा के कुराहरू लेख्न सकिन्छ भने वातावरणको उपयोग र संरक्षण गर्ने कार्यमा मानिसको गहन र महत्त्वपूर्ण भूमिका हुन्छ। पृथ्वीको ज्ञान, सिप आदिको विकास भाव मानिसमा गराउनुपर्छ, ताकि शिक्षा, स्वास्थ्य आदिको जुन सुविधा छ त्यो प्राप्त गरी मानिस सक्रिय र दिगो रूपमा संरक्षणमा लाग्न सक्छ, जसले गर्दा पृथ्वीको स्याहार चाहिँ दिगो विकासको कार्यान्वयन गर्न दक्ष मानवीय स्रोतले अहम भूमिका खेल्ने कुरा गर्छ है। त अब त्यो भएको हुनाले दिगो विकास सिद्धान्तले मानवीय विकासमा पनि जोड दिन्छ भनेर हामीले लेख्न सक्छौँ है। त ल, अब त्यस्तै अर्को छ जनसहभागिता वृद्धि, जनसहभागितामा वृद्धि। ल, त्यसमा के कुराहरू लेख्न सकिन्छ भने दिगो विकास कुनै एक व्यक्तिले गरेर हुने कार्य होइन। दिगो विकासको अवधारणालाई व्यवहारमा उतार्न हरेक कार्यक्रममा जनसहभागिता वृद्धि गर्दै जानुपर्छ भनेर हामीले लेख्न सक्छौँ है। त अब त्यस्तै गरेर अर्को छ सांस्कृतिक सम्पदाको संरक्षण। ल, यसमा के कुराहरू लेख्न सकिन्छ भने दिगो विकासले मानव निर्मित सामाजिक परम्परा, रीतिरिवाज, धार्मिक स्थल, संस्कृति तथा अन्य पक्षहरूलाई संरक्षण गर्नुपर्ने कुरामा जोड दिएको छ। यसको संरक्षणले दिगो विकासको लागि टेवा पुर्याउँछ भनेर हामीले लेख्न सक्छौँ है। त अब त्यस्तै अर्को छ पारिस्थितिक पद्धतिको संरक्षण। ल, यसमा के कुराहरू लेख्न सकिन्छ भने
यस सिद्धान्त अनुसार प्राकृतिक रूपमा पृथ्वीको दिगो संरचनाका लागि यसमा भएका जुन सजीव र वातावरण बीचको जुन सम्बन्ध छ त्यसलाई हामीले जोगाउनु पर्छ र यसका लागि वन जङ्गल घाँसे मैदान मरुभूमि हिमाल पहाड र तराई भएका विभिन्न पारिस्थितिक प्रणालीको पनि संरक्षण गर्न आवश्यक छ र जरुरी छ भनेर हामीले लेख्न सक्छौँ है त। अब त्यस्तै अर्को छ जैविक विविधताको संरक्षण। ल अब यसमा के कुराहरू लेख्न सकिन्छ भने पृथ्वी धेरै प्रकारका जीव जन्तुले एकाआपसमा पारिस्थितिक प्रणालीको सिर्जना गरी चाहिँ चलिरहेको छ र एकाआपसमा पारिस्थितिक प्रणाली सिर्जना गर्नको लागि पृथ्वीमा रहेका जीवहरूले एकाआपसमा सहयोग पुर्याउँदै आएका छन्। त्यसैले गर्दा पृथ्वी रमणीय पनि छ। यहाँ विभिन्न पशु पक्षीहरू र जीवजन्तुहरू रहेको हुनाले पृथ्वी रमणीय पनि छ भनेर हामीले लेख्न सक्छौँ। त्यस्तै जैविक विविधताको संरक्षण चाहिँ दिगो विकासको एक प्रमुख सिद्धान्त हो भनेर हामीले लेख्न सक्छौँ है त। ल अब यो पछि हामी अर्को प्रश्नमा जाउँ। अर्को प्रश्न के छ भन्दाखेरि अव्यवस्थित सहरीकरणका कारण कसरी सामाजिक विकृति र वातावरणमा ह्रास हुन्छ पुष्टि गर्नुहोस् भनेर सोधेको छ। ल अब यसको उत्तरमा हामीले के कुराहरू लेख्न सक्छौँ भने अव्यवस्थित सहरीकरणका कारणबाट समाज र वातावरणमा जस्तै प्रदूषण वनस्पति र जनावरमा ह्रास त्यस्तै सामाजिक रीतिरिवाजमा विचलन जङ्गल फडानी तापक्रममा वृद्धि यस्तो खालको कुराहरू हुन्छ। अव्यवस्थित सहरीकरणले गर्दा फोहोर मैला बढ्छ जसले गर्दा वातावरणमा ह्रास आउन गए वायु जमिन र जल आदिको प्रदूषण हुन्छ। साथै सबै सुविधा र मौकाको खोजीमा सहरतिर केन्द्रित हुने हुँदा यहाँको चाप बढ्छ भने पुर्ख्यौली थलो अथवा खेतीपाती सबै खाली खाली भएर रहन्छन् र त्यति बेला जनसङ्ख्याको असमान वितरण हुन पुग्छ। अब त्यस्तै जनसङ्ख्याको चाप बढ्ने हुनाले मित्रहरू अथवा मानिसहरू चाहिँ आधारभूत आवश्यकताको सुविधा नपाउने अवस्थामा पनि पुग्न सक्छन्। जनसङ्ख्याको चाप एकदमै धेरै छ, धेरै मानिसहरू छन् भने त्यति बेला के हुने रहेछ भन्दाखेरि मानिसहरूको जुन आधारभूत आवश्यकताहरू छ त्यसको समेत चाहिँ सुविधा नपुग्ने अवस्था रहेछ। यसले गर्दा अस्वस्थकर जीवनशैली बिताउनु पर्ने हुन्छ। सीमित स्रोत र साधन धेरै नै मानिसहरूको प्रयोग अथवा उपयोग चाहिँ गर्नाले स्वास्थ्य स्थिति बिग्रेर जीवन कष्टकर बन्छ। त्यस्तै रोजगारी लगायत स्वास्थ्य सुविधा यातायात सञ्चार सुविधाहरूको समान वितरण एवं सुविधा उपलब्ध नहुनाले सामाजिक अपराध र विकृति पनि निम्तिन्छ भनेर हामीले लेख्न सक्छौँ है त। ल यति कुरा तपाईँहरूले आफ्नो उत्तरमा लेख्नु होला। अब अर्को प्रश्नमा जाउँ। अर्को प्रश्न के छ भन्दाखेरि पाटेबाघ दुर्लभ हुनुको कुनै तीन कारण र यसको संरक्षणका कुनै चार उपायहरू लेख्नुहोस् भनेर सोधेको छ। ल अब सुरुमा त हामी के कुरा बुझौँ भने पाटेबाघ दुर्लभ हुनुको कारणलाई बुझौँ, त्यसलाई बुझौँ र त्यसको समाधान कसरी गर्न सकिन्छ, त्यसको संरक्षण कसरी गर्न सकिन्छ त्यसको बारेमा छलफल गर्नु होला। ल सुरुमा पाटे बाघ दुर्लभ हुँदै जानुको तीनवटा कारणहरू ल यसलाई पनि म लेखाउन तपाईँहरूले ध्यानपूर्वक सुन्नुहोला। भाइ बहिनीहरू सुनेरै यसमा धेरै कुराहरू लेख्न सकिन्छ, त्यो हुँदाखेरि तपाईँहरूले यसलाई सुन्नुहोला है। यसको उत्तर म लेखाउन एकदम ध्यानपूर्वक तपाईँहरूले सुन्नुभयो भने सजिलै बुझेर आफ्नो एसईको परीक्षामा लेख्न सक्नुहुन्छ। ल अब पाटे बाघ दुर्लभ हुँदै जानुको तीनवटा कारणमा पहिलो कारण के छ भने जथाभावी वन जङ्गल विनाश हुनु, त्यस्तै दोस्रोमा के छ भने पारिस्थितिक प्रणालीमा ह्रास हुनु, त्यस्तै तेस्रो बुँदामा के छ भने चोरी सिकारी तथा पैठारी हुनु भनेर हामीले लेख्न सक्छौँ है त। त्यस्तै अब पाटेबाघको संरक्षणको लागि कस्तो खालका उपायहरू अपनाउन सकिन्छ भने पहिलो बुँदामा के लेख्न सक्नुहुन्छ भन्दाखेरि यिनीहरूको चोरी सिकारी नियन्त्रण गर्ने। त्यस्तै दोस्रो बुँदामा के लेख्न सक्नुहुन्छ भने प्राकृतिक वासस्थान तथा वातावरणको संरक्षण गर्ने। यिनीहरूको जहाँनिरको वासस्थान छ त्यस्तै खालको प्राकृतिक चाहिँ वासस्थान हामीले बनाउन खोज्नुपर्छ है त। ल त्यस्तै अब दुर्लभ पशुपन्थी सम्बन्धी बनेका नीति नियमहरूलाई कडाइका साथ लागू गर्ने र दण्ड सजायको व्यवस्था पनि गर्ने। त्यसै गरी अर्को मुद्दामा चौथो मुद्दामा के लेख्न सकिन्छ भने यिनीहरूको संरक्षणका लागि स्थानीय सहभागिता गराई संरक्षणबाट हुने फाइदा
जोगाउन अपनाउने उपाय र दुर्लभ हुनको कारणबारे जानकारी एवं जनचेतना बढाउने अथवा जोगाउने भनेर हामीले लेख्न सक्छौँ है त। ल अब यो पछि हामी अन्तिम प्रश्नमा जाउँ। हाम्रो प्रदेशमा अर्थात् प्रदेश नम्बर चारमा जुन गण्डक प्रदेश हो त्यसमा सोधेको प्रश्नको अन्तिम प्रश्न के छ भन्दाखेरि नेपालका अथवा नेपालको प्रमुख स्वास्थ्य समस्याहरू के हुन्, कुनै दुईवटाको वर्णन गर्नुहोस् भनेर सोधेको छ। ल अब यसमा चाहिँ म मुख्य मुख्य मुद्दाहरू लेखिदिन्छु र त्यो बाँकी रहेको कुराहरूलाई म व्याख्या गरिदिन्छु, त्यसलाई ध्यानपूर्वक तपाईँहरूले सुन्नु होला है त। ल प्रश्न नम्बर 24 को उत्तरमा के लेख्न सक्नुहुन्छ भने हाम्रो देश नेपाल कम विकास भएको देश हो, यहाँ स्वास्थ्य समस्याहरू धेरैभन्दा धेरै छन्। नेपालका प्रमुख स्वास्थ्य समस्याहरूलाई चाहिँ तल यसरी देखाउन सकिन्छ। नेपालका प्रमुख स्वास्थ्य समस्याहरू ल अब पहिलो के छ भन्दाखेरि नेपालको स्वास्थ्य समस्यामा स्वास्थ्य शिक्षाको कमी। त्यस्तै दोस्रो बुँदामा के देख्न सक्नुहुन्छ भने उच्च मातृ मृत्यु दर। ल त्यसै गरी अर्कोमा छ स्वरुवा रोगको व्यापकता। त्यस्तै अर्को बुँदामा के लेख्न सक्नुहुन्छ भने उच्च शिशु मृत्यु दर। त्यसै गरी अर्को बुँदामा के लेख्न सकिन्छ भने उच्च जनसङ्ख्या त्यस्तै अर्को के हुनसक्छ भन्दाखेरि कुपोषण र अर्कोमा स्वास्थ्य सेवा तथा सुविधाको कमी। ल यति कुरा तपाईँहरूले यसमा लेख्न सक्नुहुन्छ है त। अब यसमा हामीले कुनै दुईवटाको वर्णन गर्नुपर्नेछ र त्यसको वर्णन म भनिदिन्छु, तपाईँहरूले यसलाई ध्यानपूर्वक सुनेरै लेख्न सक्नुहुन्छ है त। ल यसको वर्णनमा हामीले के कुराहरू लिन्छौँ अथवा कुन कुन मुद्दालाई लिन्छौँ भन्दाखेरि स्वास्थ्य शिक्षाको कमी र उच्च मातृ मृत्युदरलाई लिएर व्याख्या गर्छौँ। तपाईँहरूले अरू जुनसुकैलाई लिएर पनि व्याख्या गर्न सक्नुहुन्छ है, यही कुरा गर्नुपर्छ भन्ने छैन। ल स्वास्थ्य शिक्षाको कमी, ल यो कसरी चाहिँ नेपालको प्रमुख स्वास्थ्य समस्याको रूपमा पर्छ त्यसलाई बुझौँ है त। ल यसमा के लेख्न सकिन्छ भने स्वास्थ्य शिक्षाको कमी नै नेपालको प्रमुख स्वास्थ्य समस्या हो। स्वास्थ्य शिक्षाको प्रचार प्रसार राम्ररी र प्रभावकारी हुन नसकेर अशिक्षित जनसमुदायमा अन्धविश्वास र कुरीति बढ्ने हुनाले स्वास्थ्यमा विभिन्न खालका जटिल समस्याहरू चाहिँ उत्पन्न भइरहेको छ। त्यस्तै अधिकांश नेपालीहरू स्वास्थ्यको महत्त्व र यसको ख्याल राख्ने तरिकाबारे सचेत छैनन्। उनीहरूको खाद्य परिकार, सांस्कृतिक चालचलन, कामको पद्धति, आचरण आदि स्वास्थ्य मैत्री छैनन्। धेरै मानिस अन्धविश्वासी छन् र आफ्नो स्वास्थ्य नाश गरिरहेका छन्। अशिक्षित भएको कारणले बिरामी पर्दा उनीहरू अस्पताल तथा
स्वास्थ्य केन्द्रमा नगई परम्परागत चारफुक र धामी कहाँ जाने गर्छन्। अशिक्षित र अज्ञानी झाँक्रीहरूलाई स्वररोगको कसरी नियन्त्रण गर्ने भन्ने वैज्ञानिक पद्धति चाहिँ बारे केही पनि जानकारी हुँदैन। पानी मात्र खुवाएर निको पार्न अज्ञानी पानी मात्र खुवाएर निको पार्ने जुन पखलाहरू छ त्यसलाई चाहिँ हामीले उचित समयमा ध्यान पुर्याउन नसक्दा अथवा अज्ञानता अथवा अशिक्षाको कारणले चाहिँ त्यस्तो खालको जुन पानी मात्रै खाएर ठिक बनाउन सकिने जुन पखाला छ त्यस्तो खालको रोगबाट हामीले मान्छेहरूलाई बचाउन सक्छौँ र मृत्युको मुखबाट पनि हामीले बचाउन सक्छौँ भनेर लेख्न सकिन्छ है त। अब अर्कोमा छ उच्च मातृ मृत्यु दर, उच्च मातृ मृत्यु दर। ल यसको बारेमा के लेख्न सक्नुहुन्छ भने नेपालको प्रमुख स्वास्थ्य समस्याहरूमध्ये उच्च शिशु मृत्युदर पनि एक हो अथवा मातृ मृत्युदर पनि एक हो। बच्चा जन्मेर हुर्कन नपाउँदै मर्ने र आमा बुवा आफ्ना सन्तान जीवित हुन्छन् या हुँदैन भन्ने कुरामा सुनिश्चित हुन सकेको छैनन्। फलतः आमा बुवाहरू बढी सन्तान जन्माउनेतिर उन्मुख हुन्छन्। यस अवस्थामा एकतिर जनसङ्ख्या वृद्धि हुँदै जान्छ भने अर्कोतिर आमा र शिशु दुवैको स्वास्थ्य हेरचाह चाहिँ राम्रो हुन पाउँदैन र यसबाट उच्च शिशु मृत्युदर बढ्न जान्छ। सँगसँगै अब विभिन्न यावत समस्याहरूको कारण चाहिँ आमाकै पनि मृत्यु हुने हुन्छ। विभिन्न सरसफाइको कमी, हेलचक्रको कमी, पौष्टिक तत्त्वको कमी, यस्ता खालका यावत कुराहरूले गर्दाखेरि चाहिँ बच्चा मात्र नभई आमाको पनि मृत्यु हुने गरेको पाउँछौँ है त। उच्च मातृ मृत्यु दर चाहिँ हामी पाउन सक्छौँ। ल त्यही कुरा तपाईँहरूले आफ्नो शैलीमा मिलाएर लेख्न सक्नुहुन्छ है त। ल यो सँगसँगै भाइ बहिनीहरू अब हामीले एसीको 2075 सालमा प्रदेश नम्बर 4 सोधेको प्रश्न र त्यसको उत्तरहरू सबै हेरिसक्यौँ र यो भिडियो हेरिसक्दा तपाईँहरूले केही कुरा बुझ्नु भएन भने अथवा तपाईँहरूलाई कुनै कुराको जिज्ञासा लाग्यो भने तपाईँहरूले 9849595895 यो नम्बरमा कल गरेर हामीलाई आफ्नो जिज्ञासा समस्याहरू राख्न सक्नुहुन्छ। त्यसै गरी यही नम्बरमा भाइबर व्हाट्सएपमा पनि हामीलाई कल गरेर अथवा मेसेज गरेर आफ्नो जिज्ञासाहरू मेटाउन सक्नुहुन्छ र साथसाथै आफ्नो साथीभाइहरूलाई पनि यो भिडियोको बारेमा जानकारी दिन सक्नुहुन्छ। यसै दिने जो जो भाइ बहिनीहरू हुनुहुन्छ उहाँहरूको लागि पनि यो भिडियो एकदमै महत्त्वपूर्ण भएको हुनाले चाहिँ तपाईँहरूले आफूले यो भिडियो हेरिसकेपछि आफ्नो साथीलाई यसको बारेमा जानकारी दिनुहोला, सेयर गर्नुहोला र साथसाथै नेपाल अनलाइन स्कुलको युट्युब च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला र सब्सक्राइब गरेपछि नजिकै रहेको बेल आइकन पनि दबाउनुहोला। त्यो गर्नुभयो भने तपाईँहरूले चाहिँ नेपाल अनलाइन स्कुलबाट हालिने जुन भिडियोहरू छ त्यो कुनै पनि मिस नगरिकन त्यसलाई कुनै पनि नछुटाइकन त्यो भिडियोहरूलाई नछुटाइकन तपाईँहरूले सजिलै हेर्न सक्नुहुन्छ है त। ल यति कुरा मैले यसमा गरेँ र हामी योभन्दा पछाडि अब प्रदेश नम्बर 5 सोधेको प्रश्न र त्यसको उत्तरहरू लिएर आउँछौँ र त्यो भिडियोलाई पनि तपाईँहरूले हेर्नुहोला र त्यसबाट आफ्नो एसीको तयारी गर्नुहोला है त। ल भाइ बहिनीहरू अब यो भिडियो चाहिँ हेर्नुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।